हेलो नमस्ते। आज म यो एसिम्प्टोट्स अफ अल्जेब्रिक कर्व्स fxy इक्वल टु 0 भनेको जुन कर्वलाई हामी एक्सप्लिसिट फर्ममा लेख्न सक्दैनौँ है, त्यस्ता कर्वहरूको एसिम्प्टोट्स कसरी क्याल्कुलेसन गर्ने त है, त्यसको एउटा भिडियो तयार गर्दैछु। योभन्दा अगाडि हामीले के हेऱ्यौँ भन्दाखेरि कुनै पनि फङ्सन y इक्वल टु fx को फर्ममा रहेछ, एक्सप्लिसिट फर्ममा रहेछ भने यसको होरिजेन्टल एसिम्प्टोट, भर्टिकल एसिम्प्टोट र अब्लिक एसिम्प्टोट y इक्वल टु mx प्लस c होइन, mx प्लस cमा हामी कसरी क्याल्कुलेसन गर्ने होइन, m को भ्यालु कसरी निकाल्ने, c को भ्यालु कसरी निकाल्ने भन्ने कुराहरू योभन्दा अगाडिको क्लासमा हामीले हेरिसकेका छौँ। र आज हामी चाहिँ अल्जेब्रिक कर्वहरू होइन, जुन चाहिँ x र y का टर्म्सहरू एकै ठाउँमा मिक्सअप भएर आएको हुन्छ होइन, त्यस्ता खालका फङ्सनहरूको चाहिँ एसिम्प्टोट चाहिँ हामी कसरी निकाल्ने त्यसको बारेमा डिस्कस गर्दैछौँ। र मेनली यसलाई मैले दुईवटा पार्टमा डिभाइड गरेको छु। एउटा पार्ट भनेको एसिम्प्टोट्स प्यारलल टु द एक्सिस अफ द फङ्सन्स, एक्सिस अफ द फङ्सन fxy इक्वल टु 0 भनेको एसिम्प्टोट प्यारलल टु x एक्सिस, एसिम्प्टोट प्यारलल टु y एक्सिस भनेको होरिजेन्टल र भर्टिकल एसिम्प्टोट्स एउटा पार्टमा। अनि अर्को पार्टमा चाहिँ मैले अब्लिक एसिम्प्टोटको डेरिभेसन कसरी गर्ने, आई ट्राई फर द्याट है, दिस माई ट्राई ओन्ली, आई डोन्ट नो वेदर यु अन्डरस्ट्यान्ड क्लियरली अर नट है। ओके, देन अब अल्जेब्रिक कर्व भन्ने बित्तिकै हामी यो पोलिनोमियल फर्मका फङ्सनहरू हामी लिन्छौँ यहाँ है। पहिला हामी यो होरिजेन्टल र भर्टिकल एसिम्प्टोट कसरी क्याल्कुलेसन गर्ने त अल्जेब्रिक कर्वको, लेट्स सी फर द्याट है। र हामी यसको एज्युम्सन के गर्छौँ भन्दाखेरि यहाँ प्रत्येक अल्जेब्रिक कर्वको डिग्री भनेको चाहिँ nth डिग्री छ भनेर एज्युम गर्छौँ। र पहिला म यहाँनिर यसको भर्टिकल फर्स्ट पार्टमा यसको पनि फर्स्ट पार्टमा भर्टिकलको देखाउँछु, त्यसपछि होरिजेन्टलको देखाउँछु, देन आफ्टर विल गो टु द अब्लिक एसिम्प्टोट अफ द कर्व है। फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि लेट fxy इक्वल टु 0 बी एन इक्वेसन with the equation of the curve of degree n in which yn is the highest degree term in y। यहाँ हामी के गर्न आँटेछौँ भन्दाखेरि हामी भर्टिकल एसिम्प्टोट एज्युम गर्न आँट्छौँ, भर्टिकल एसिम्प्टोट निकाल्न आँट्दैछौँ। त्यसैले यहाँ के गरेँ भने मैले फर्स्टमा भर्टिकल एसिम्प्टोट निकाल्नलाई चाहिँ यो fxy इक्वल टु 0 भन्ने nth डिग्री इक्वेसन अफ द कर्व छ अरे, जसको चाहिँ हाइएस्ट डिग्री टर्म इन y भनेको चाहिँ yn हो अरे, हामीले मान्यो yn चाहिँ यहाँ प्रेजेन्ट छ भनेर मान्यो है। भनेपछि देन त्यसो भने हामी यसलाई कसरी इन टर्म्स अफ वाईमा हामी एक्सप्रेस गरौँ, देन fxy इक्वल टु 0 क्यान बी रिटन एज fxy इक्वल टु y एन्ड फङ्सन अफ x भने हामी पोलिनोमियल इन x हो है। त्यस्तै प्लस y टु द पावर n माइनस 1 phi1 इन x, y टु द पावर n माइनस 2 phi2 अफ x हुँदै y phi n माइनस 1 x प्लस phi n अफ x इक्वल टु 0। यो के गरेको भन्दाखेरि यो जुन यसमा भएको मानौँ न, एकछिनको लागि मैले एउटा सिम्पल इक्जाम्पल सजिलो खालको ल x स्क्वायर वाई स्क्वायर माइनस xy स्क्वायर होइन प्लस xy प्लस y प्लस 1 इक्वल टु 0 रहेछ। एकछिनलाई यो सेकेन्ड 4th डिग्रीको भयो नि है। भन्छ अब यसमा भएको हाइएस्ट पावर y स्क्वायर छ नि होइन, मैले यसरी लेखेँ जस्तै यहाँनिर y स्क्वायर कमन लिएर यहाँनिर x स्क्वायर माइनस x होइन प्लस y कमन लिएर x प्लस 1 प्लस 1 इक्वल टु 0। यहाँ त्यसरी y अनि यसलाई चाहिँ फङ्सन अफ x भनेर लेखेको त्यहाँनिर y स्क्वायर यो फङ्सन अफ x प्लस y, अर्को नेक्स्ट फङ्सन अफ x प्लस अब यो यसलाई चाहिँ कन्सट्यान्टलाई चाहिँ phi3 अफ x इक्वल टु 0 यसरी लेखेको मात्रै हो, यो केही पनि होइन। त्यो यो fxy इक्वल टु 0 मा जुन yn y टु द पावर n माइनस 1 y टु द पावर n माइनस 2 छ, त्यो टर्मलाई चाहिँ डिसेन्डिङ अर्डरमा राखेर अनि बाँकी भएको जुन x का फङ्सनहरू छन् त्यसका कोएफिसिएन्टहरू छन् त्यसलाई चाहिँ फङ्सन अफ x भनेर लेखिएको है। भनेपछि अब यहाँनिर यो phi x, phi 1x, phi 2x, यो phi nx आर द पोलिनोमियल्स इन x। यिनीहरू phi x भनेको हुनसक्छ यो सर्टेन अर्डर डिग्री टर्मको चाहिँ पोलिनोमियल x होला होइन, phi 1 पनि त्यस्तै, phi 2 पनि, phi n पनि, सबै यो चाहिँ पोलिनोमियलहरू इन x को हामीले नेमिङ गऱ्यौँ है। अब यसपछि के गर्ने भन्दाखेरि अब यो 1 लाई चाहिँ हामी रिएरेन्जिङ गऱ्यौँ, fxy एकछिन छोडिदिउँ। अब हामी के गरौँ, यो जुन यो दिस इक्वल टु 0 फर्ममा छ नि यो y को इक्वेसन, यसबाट yn कमन लियो भने विल गेट होइन, रिएरेन्जिङ 1 गऱ्यो भने के आउँछ त होइन, रिएरेन्जिङ 1 गऱ्यो भने वी गेट yn कमन हाल्ने के आउँछ
फाइ अफ एक्स प्लस 1/y हुन्छ फाइ 1 अफ एक्स प्लस 1/y स्क्वायर होला होइन फाइ 2 अफ एक्स होइन प्लस अब यहाँनिर 1 अपन y टु द पावर n माइनस 1 यो फाइ n माइनस 1 अफ एक्स होला प्लस y टु द पावर 1 अपन y टु द पावर n फाइ n अफ एक्स इक्वल टु 0 यस्तो फर्ममा होला हामीले 1 लाई रिएरेन्जिङ गर्दाखेरि होइन यस्तो फर्ममा होला भनेको yn कमन लिएको भनेपछि अब हामी के गर्न आँट्दैछौँ भन्दाखेरि वी आर गोइङ टु फाइन्ड द भर्टिकल एसेम्प्टेड है अब भर्टिकल एसेम्प्टेड हो भने त के हुनु पऱ्यो भने एज एक्स टेन्स टु ए हुँदाखेरि है अथवा एज एक्स टेन्स टु ए हुँदाखेरि वाइ टेन्स टु इन्फिनिटी हुनु पऱ्यो अथवा वाइ टेन्स टु इन्फिनिटी हुँदाखेरि एक्स टेन्स टु ए हुनु पऱ्यो है भनेपछि सो के गरौँ लेट हामी के गरौँ वाइ टेन्स टु इन्फिनिटी एज एक्स टेन्स टु हामी एज्युम गरौँ होइन लेटिङ y टेन्स टु इन्फिनिटी एज एक्स टेन्स टु ए है यसो गरेर यहाँ के हुन्छ त हेरौँ त एज एक्स टेन्स टु ए वाइ टेन्स टु इन्फिनिटी भयो भने त यो फर्स्ट टर्म बिकम्स फाइ ए अल अदर टर्म्स बिकम्स 0 होइन लिमिटिङ साइन्स भनेको वाट रिमेन्स हियर वी गेट फाइ अफ ए इक्वल्स टु 0 है फाइ अफ ए इक्वल टु 0 अब यो फाइ अफ ए इक्वल टु 0 भनेको के हो त भन्दाखेरि होइन फाइ अफ ए इक्वल टु 0 चाहिँ के भन्छ भन्दाखेरि यो ए भन् इज द रुट अफ होइन ए इज द रुट अफ द इक्वेसन द्याट इज यसले के भन्छ द्याट इज ए इज द रुट अफ द इक्वेसन फाइ अफ एक्स इक्वल टु 0 होइन जस्तो हामीले के भन्यो भने वाइ टेन्स टु इन्फिनिटी हुँदाखेरि एक्स टेन्स टु ए हुँदा वाइ टेन्स टु इन्फिनिटी भयो भने यसले के भन्छ फाइ अफ ए इक्वल टु 0 होइन वेयर ए इज द 0 अफ द इक्वेसन फाइ एक्स इक्वल अथवा ए इज द सोल्युसन अफ द इक्वेसन फाइ एक्स इक्वल टु 0 भयो त्यसो भने यो फाइ एक्स इक्वल टु 0 भन्ने जुन इक्वेसन छ यसको अब एउटा ए जस्तै अब धेरैवटा रुट रहेछन् भने होइन जस्तो भनौँ न A1 A2 A3 त्यस्ता रुटहरू रहेछन् भने त्यति बेला के हुने भयो त होइन हामीले के गर्दैछ भन्दाखेरि एज एक्स टेन्स टु ए हुँदाखेरि वाइ टेन्स टु इन्फिनिटी हुने गरी ल्यायो भने एक्स इक्वल टु ए विल द भर्टिकल एसेम्प्टेड है भर्टिकल एसेम्प्टेड हुने भयो भनेपछि त्यसो भने अनि हामी के भन्न सक्छौँ भने दस इफ सपोज भनौँ न एक्स इक्वल टु A1 होला एक्स इक्वल टु A2 होइन एक्स इक्वल टु A3 यस्तै यस्तै हुँदै आर दि यो रियल रुट्स हामी इमेजिनेरीको कुरा गर्दैनौँ हामीले अगाडि प्रारदेखि नै हामीले भन्दै आएको छौँ रुट्स अफ फाइ अफ एक्स इक्वल टु 0 अब त्यहाँदेखि यो फाइ अफ एक्स के हो भनेर बुझ्नु पऱ्यो भन्दाखेरि फाइ अफ एक्स इज द कोएफिसिएन्ट अफ वाइएन यहाँ फेरि याद है फाइ अफ एक्स इज द कोएफिसिएन्ट अफ वाइएन छ हामीसँग है भनेपछि अब यो फाइ अफ एक्स इक्वल टु 0 को चाहिँ रुट चाहिँ सपोज एक्स इक्वल टु A1 एक्स इक्वल टु A2 एक्स इक्वल टु A3 भनौँ न फाइ अफ A1 0 फाइ A 0 भयो जस्तै जस्तो यहाँनिर एक्स टेन्स टु ए हुँदाखेरि वाइ टेन्स टु इन्फिनिटी भयो त्यति बेला एक्स इक्वल टु एज द एसेम्प्टेड होइन एक्स इक्वल टु ए एसेम्प्टेड हुँदाखेरि के हुँदो रहेछ फाइ अफ ए इक्वल टु 0 हुँदो रहेछ भने जस्तै अब एक्स इक्वल टु A1 एसेम्प्टेड रहेछ भने फाइ अफ A1 इक्वल टु 0 हुनु पऱ्यो एक्स इक्वल टु A2 भन्ने लाइन भर्टिकल एसेम्प्टेड रहेछ भने फाइ अफ A2 0 फाइ अफ A3 0 हुनु पऱ्यो होइन हो त्यसको लागि हामीले के भन्यो भने यदि एक्स इक्वल टु A1 एक्स इक्वल टु A2 एक्स इक्वल टु A3 आर द रियल रुट्स अफ फाइ एक्स इक्वल टु 0 भयो भने त्यति बेला चाहिँ यसले के दिने भन्दा देन एक्स इक्वल टु A1 होइन एक्स इक्वल टु A2 डट डट होइन आर द भर्टिकल एसेम्प्टेड्स होइन एसेम्प्टेड्स अफ के हुने हो त एफ एक्स वाइ इक्वल टु 0 हुने भयो होइन त्यसको अर्थ भनेको अब यहाँ के भयो त भन्दाखेरि अब हामीले यहाँ के भन्यो भन्दाखेरि एक्स इक्वल टु A1 एक्स इक्वल टु A2 एक्स इक्वल टु A3 ले चाहिँ फाइ एक्स इक्वल टु 0 भन्ने इक्वेसनलाई सेटिस्फाई गर्छ भने त हामी यसरी लेख्न सक्यो नि त होइन त्यसो भने यदि A1 A2 A3 डट डट आर द रुट्स अफ द फाइ एक्स
इक्वल टु 0 भयो भने हामी के लिन सक्छौँ त इफ A1 A2 हैन A3 डट डट सपोज भनौँ न AN आर दि रुट्स अफ phi x equal to 0 भयो भने then what can you write? We can write phi of x is the product of linear factor x minus A1 x minus A2 x minus A3 dot x minus AN है भनेपछि यो phi x equal to 0 को सपोज n वटा रुट A1 to AN रहेछ भने त्यसलाई हामी n वटा लिनियर फ्याक्टरको प्रोडक्टको फर्ममा लेख्न सक्छौँ भनेपछि अब यसैलाई इक्वल टु 0 गऱ्यो भने त हाम्रो यही x equal to A1 x equal to A2 x equal to A3 x equal to AN आउने हो हैन भनेपछि अब यहाँ हेर यहाँसम्म हामीले के गर्यो भन्दाखेरि हामीले fxy equal to 0 nth डिग्री इक्वेसन ल्यायौँ त्यसको चाहिँ हाइएस्ट डिग्री टर्म इन y भनेको yn छ भनेर मान्यौँ अनि त्यसै fxyलाई हामीले यसरी y को डिक्रिजिङ पावर अफ भेरिएबलमा लेख्यौँ र y को जुन पावर छ त्यसको कोएफिसिएन्टलाई हामीले फङ्सन पोलिनोमियल x phi x phi 1x phi x गरेर लेख्यौँ त्यसो हामीले के गर्यौँ yn ले डिभाइड गर्यौँ yn ले डिभाइड गरेपछि यो कस्तो फर्ममा आयो phi x plus 1 by x हैन यो फर्ममा आयो आइसकेपछि अब हामी वी आर सर्चिङ भर्टिकल एसिम्पटोटमा थाहा छ एज x टेन्स टु a हुँदाखेरि y टेन्स टु इन्फिनिटी भयो भने x इक्वल टु a विल बी द भर्टिकल एसिम्पटोट हैन त्यसैले यहाँ के गरे हामीले x इक्वल टु a x टेन्स टु a लिँदाखेरि अल अदर टर्म विल बी हैन y टेन्स टु इन्फिनिटी हुँदाखेरि अल अदर रिमेनिङ टर्म विल बी 0 त्यसैले यहाँ के आउँछ त phi x इक्वल टु 0 आउँछ त्यसको अर्थ भनेको यदि यो fxy इक्वल टु 0 को चाहिँ x इक्वल टु a भन्ने लाइन चाहिँ भर्टिकल एसिम्पटोट हुने हो भने यहाँ phi अफ x इक्वल टु के हुनु यानी phi अफ a इक्वल टु के हुँदो रहेछ 0 हुँदो रहेछ भनेपछि अब यो phi अफ a इक्वल टु 0 चाहिँ के हो त भन्दाखेरि यो चाहिँ a भनेको चाहिँ के को सोलुसन हो त phi अफ x इक्वल टु 0 फेरि phi अफ x भनेको के हो yn को कोएफिसिएन्ट मल्टिप्लायर हो कोएफिसिएन्ट भनेपछि यो जुन yn को यो फङ्सनल कोएफिसिएन्ट छ त्यसैलाई इक्वल टु 0 गरेर सल्भ गरेर हामीले त्यसको रुटहरू A1 A2 A3 गरेर निकाल्यो भने त्यसैले के दिँदो रहेछ भर्टिकल एसिम्पटोट दिँदो रहेछ हैन भर्टिकल एसिम्पटोट दिँदो रहेछ भन्ने कुरा आयो यहाँसम्म है त्यसैले अब यो अगाडि हामीले डिस्कस गरिसकेको एउटा रुल नम्बर 1 आयो त्यो रुल नम्बर 1 ले के भन्यो भन्दाखेरि द एसिम्पटोट प्यारलल टु y एक्सिस अर द भर्टिकल एसिम्पटोट्स आर obtained by equating the highest power of y present in the equation to 0 है यहाँ जस्तै हाम्रो के भयो यो अहिले मैले भने यहाँनिर y को हाइएस्ट पावर n छ भने चाहिँ यहाँनिर phi x भनौँ न हैन यहाँ phi x भन्यो हामीले अनि यो phi x इक्वल टु 0 गर्यो phi x इक्वल टु 0 गर्ने बित्तिकै एउटा इक्वेसन फर्म हुन्छ पोलिनोमियल इक्वेसन त्यसलाई सल्भ गरेपछि x को रुटहरू आउँछ हो त्यो x को रुटहरू जुन लिनियर फ्याक्टरहरू हुन्छ त्यसले x को भ्यालुहरू दिन्छ हो त्यही x को भ्यालुहरूले नै के दिन्छ र भर्टिकल एसिम्पटोट दिन्छ है र यसरी हामीले अब यो कति बेला चाहिँ अब यसको भर्टिकल भनौँ न एसिम्पटोट एक्जिस्ट गर्दैन भने जति बेला यो phi x चाहिँ के छ त हामी फ्याक्टराइज गर्न नसक्ने पनि हुनसक्छ कोही बेला फ्याक्टराइज गर्नु भनौँ न लिनियर फ्याक्टर फ्याक्टराइज गर्न नसक्ने हैन अथवा रियल लिनियर फ्याक्टर्सहरू नदिने त्यस्तो कन्डिसन छ भने चाहिँ यो के हुँदैन यो भनौँ न fxy इक्वल टु 0 को भर्टिकल एसिम्पटोट के गर्दैन एक्जिस्ट गर्दैन भनेपछि यहाँ तिमीले के कन्सिडर गर्नु पऱ्यो भन्दाखेरि phi अफ x हैन यो yn को हाइएस्ट पावर टर्म इन y हो yn है त्यसको कोएफिसिएन्ट phi x छ त्यसलाई इक्वेटिङ टु 0 गर्यो त्यसको रुट्सहरू निकाल्यो रुट्स निकाल्दा कसरी निकाल्यो भन्दाखेरि लिनियर फ्याक्टरमा ब्रेक गरेर है लिनियर फ्याक्टरमा ब्रेक गरेर त्यसको रुटहरू निकाल्दा हैन रुटहरू निकाल्दाखेरि जुन सोलुसन आउँछ त्यही सोलुसनले नै हामीलाई के दिन्छ त भर्टिकल एसिम्पटोट दिन्छ कति बेला यसको भर्टिकल एसिम्पटोट एक्जिस्ट गर्दैन जति बेला phi x क्यान नट बी रिजल्भ इन्टु लिनियर फ्याक्टर्स रियल लिनियर फ्याक्टर्स हैन जस्तो इमेजिनेरी रुटहरू x को भ्यालुहरू इमेजिनेरी आउने कन्डिसनहरू आयो हैन अथवा phi x भनेको आफै कन्स्ट्यान्ट भइदियो हैन phi x आफै कन्स्ट्यान्ट भइदियो भने त्यति बेला पनि हामी के गर्न सक्दैनौँ त्यसको भर्टिकल एसिम्पटोट निकाल्न सक्दैनौँ है एउटा यो भयो हाउ टु फाइन्ड भर्टिकल एसिम्पटोट है त्यो फर्स्ट नम्बर रुल जुन हामीले अगाडि नै डिस्कस गरिसक्यौँ त्यो रुल चाहिँ यहाँबाट आयो है अनि चाहिँ हाइएस्ट भर्टिकल एसिम्पटोट निकाल्दा के गर्नु र हाइएस्ट डिग्री टर्म इन y प्रेजेन्ट इन द इक्वेसनलाई को कोएफिसिएन्टलाई हामीले 0 सँग इक्वेट गरेपछि एउटा x को इक्वेसन बन्छ त्यसलाई लिनियर फ्याक्टर्समा फ्याक्टराइज गर्नु पर्यो हैन अनि त्यही लिनियर फ्याक्टर इक्वेटिङ टु 0 गर्दाखेरि भर्टिकल एसिम्पटोट दिन्छ कति बेला निस्किँदैन जति बेला यो
जुन हाइएस्ट डिग्री टर्म इन वाईको कोएफिसिएन्ट चाहिँ कन्स्ट्यान्ट छ अथवा क्यान नट बी रिजल्भ इन्टु लिनियर फ्याक्टर्स, रियल लिनियर फ्याक्टर, त्यो कन्डिसनमा चाहिँ के हुँदैन त, यसको भर्टिकल एसिम्पटोट एक्जिस्ट गर्दैन भनेर यो रुल नम्बर 1 है। त्यसपछि अब यो त हामीले भर्टिकलको कुरा गऱ्यौँ रुल नम्बर 1 को हैन। अब चाहिँ अब होरिजेन्टल एसिम्पटोट, होरिजेन्टल एसिम्पटोटको चाहिँ के हुन्छ है। होरिजेन्टल एसिम्पटोटको लागि हामीले के गर्नु पर्ने भन्दाखेरि एक्सलाई हेर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि यो जुन इक्वेसन नम्बर 1 भइहाल्यो, इक्वेसन नम्बर 2 1 मा के छ, इक्वेसन 1 मा एक्स र वाइ इन्टरचेन्ज गरिदिउँ क्या। भनेको fx y = 0 हैन, विथ द इक्वेसन अफ द कर्व अफ डिग्री एन इन विच द xn इज द हाइएस्ट डिग्री टर्म इन एक्स भनेर जानु पर्यो हैन। अर्कोको लागि अब यो होरिजेन्टल एसिम्पटोटको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि xn को लिन्छौँ, xn इन एक्स गरेर लिन्छ भने चाहिँ हामी के भन्यो, एक्स र वाइलाई इन्टरचेन्ज गर्दै आउने कुरा त हो। जहाँ जहाँ एक्स छ त्यहाँ सबै, जहाँ जहाँ वाइ छ त्यहाँ एक्स हुनु पऱ्यो हैन। एक्स र वाइलाई इन्टरचेन्ज गर्दै, अब इन्टरचेन्ज गर्दै भने हैन, अब यहाँ वाइ हुने भयो, जहाँ जहाँ एक्स छ त्यहाँ वाइ, जहाँ जहाँ वाइ त्यहाँ एक्स हुने भयो हैन, यसरी हो। अब यहाँनिर चाहिँ फाइ एन वाइ हुने हो, यहाँनिर वाइ हुने हो सबै, आर पोलिनोमियल इन वाइ हुने हो। यहाँ चाहिँ के गर्यो भन्दाखेरि एक्सको डिक्रिजिङ पावरमा हामीले रिएरेन्ज गर्यौँ दिएको टर्म्सहरूले हैन। त्यसरी अब यहाँ के गर्ने, एक्सएनले डिभाइड गर्ने अघि जस्तै, एक्सएनले डिभाइड गऱ्यो भने अब यहाँ के आउँछ त हैन, यहाँ हेर है, एक्सएनले डिभाइड गऱ्यो भने यहाँ 1/x आउँछ, यहाँ 1/x² आउँछ, यहाँ 1/x टु द पावर n-1 आउँछ, 1/x टु n आउँछ। अब हामीले एक्सको ठाउँमा सबै वाइ वाइ हुने भयो हैन, एक्सको ठाउँमा जम्मै वाइ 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 हो। यसरी फाइ वाइ 1/x फाइ एन अफ वाइ 1/x² फाइ 2 अफ वाइ 1/xn माइनस फाइ माइनस फाइ प्लस 1/xn फाइ एन अफ वाइ, यो फर्ममा आयो। अब आइसकेपछि अब हामी के गर्दैछौँ भन्दाखेरि अब होरिजेन्टल एसिम्पटोट हेर्दैछौँ हैन। अब होरिजेन्टल एसिम्पटोट हेर्दैछ भन्दा हाम्रो यहाँ के हुनु पऱ्यो भन्दाखेरि अब एक्स टेन्स टु इन्फिनिटीको केस लिएर हेर्नु पऱ्यो हो। एज एक्स टेन्स टु, जस्तो अगाडि हामीले के गरेका थियौँ, एक्स टेन्स टु ए हुँदा वाइ टेन्स टु इन्फिनिटी भयो भने त्यसले भर्टिकल एसिम्पटोट दिन्छ। अब एक्स टेन्स टु इन्फिनिटी हुँदाखेरि हैन, अब त्यो जुन फङ्सनल भ्यालु जुन वाइ छ, वाइ चाहिँ एउटा निश्चित फाइनाइट भ्यालुको नजिक गयो भने त्यतिलाई चाहिँ हामीले होरिजेन्टल एसिम्पटोट आउँछ भनेको थियो हैन। अब त्यही कन्सेप्ट युज गऱ्यो भनेपछि अब यहाँ के गरौँ, एज एक्स टेन्स टु इन्फिनिटी, अब त्यसरी यहाँ के हुन्छ त हेरौँ हैन, एज एक्स टेन्स टु इन्फिनिटी भयो भने देन 1/x टेन्स टु 0 त भइहाल्छ हैन। यहाँ हेर्नु, त्यसो भयो भने यहाँ के हुन्छ त हेर्नु त, एज एक्स टेन्स टु इन्फिनिटी भयो भने देन 1/x टेन्स टु 0 हुन्छ। गऱ्यो भने त यहाँ यो फाइ वाइ भन्दा बाहेक अरू सबै यहाँ 1/x हैन, यो 1/x² सबै के हुने हो त, टेन्स टु 0 हुने भयो। भनेपछि बाँकी के रहन्छ त भन्दाखेरि देन वी गेट के आउँछ, त्यसो गऱ्यो भने यहाँ के आउँछ त, फाइ अफ वाइ इक्वल टु के आउँछ त 0 आउँछ। किनभने अब यसको होरिजेन्टल एसिम्पटोट एक्जिस्ट गर्ने हो भने त वी निड टु गो हैन, एक्स टेन्स टु निड टु टेक एक्स टेन्स टु इन्फिनिटी लिनु पऱ्यो, एक्सलाई चाहिँ पोइन्टलाई चाहिँ इन्फिनिटीतिर मुभ गराउनु पऱ्यो हैन। एक्स टेन्स टु इन्फिनिटी गर्दा 1/x टेन्स टु 0 हुन्छ। त्यसको अर्थ भनेको यहाँनिर फाइ अफ वाइ इक्वल्स टु 0 आयो। अब यो फाइ अफ वाइ भनेको के हो भने तिमीले माथि हेऱ्यो भने दिस इज द कोएफिसिएन्ट अफ हाइएस्ट डिग्री टर्म इन एक्सएनको कोएफिसिएन्ट फाइ वाइ हो। फाइ वाइलाई इक्वल टु 0 गर्यो हैन। अब यो फाइ इक्वल टु 0 के कहाँबाट आयो भन्दाखेरि जतिले हामीले एक्स टेन्स टु इन्फिनिटी ल्याउने त्यो कन्डिसनमा आयो हैन। भने चाहिँ एक्स टेन्स टु इन्फिनिटी लिँदाखेरि फाइ इक्वल टु 0 आयो भने चाहिँ अब यसलाई हामीले के गर्नु पऱ्यो, सल्भ गर्नु पऱ्यो है। अब यसलाई सल्भ गर्दाखेरि जे यो वाइको रुट्सहरू, यो फाइ वाइ इक्वल टु 0 को जे रुट्सहरू आउँछ नि, वाइको भ्यालुहरू आउँछ नि हो, त्यो वाइको भ्यालुले के दिन्छ त, गिभ्स द होरिजेन्टल एसिम्पटोट अफ द कर्व fxy इक्वल टु 0 भनेको। देन सल्भिङ वी गेट, यसलाई सल्भ गऱ्यो भने के आउँछ त, सल्भिङ वी गेट y इक्वल टु b1 y इक्वल टु b2 डट हैन, विच आर द horizontal asymptotes of
एफ एक्स वाइ इक्वल टु 0 भनेपछि अब यसले यहाँ के भन्यो भन्दाखेरि अब यो कति बेला भन्दाखेरि यो फाइ अफ वाइ इक्वल टु 0 को चाहिँ अघि जस्तै रियल लिनियर फ्याक्टर होइन भनेको जस्तो वाइ माइनस 1 टाइम्स वाइ माइनस 2 वाइ माइनस 3 टाइम्स वाइ माइनस 4 त्यसरी हामीले फ्याक्टराइज गर्न सकिने हुनु पऱ्यो त होइन त्यो कन्डिसनमा चाहिँ वाइको रुट हामी यसरी वाइ इक्वल टु b1 b2 गरेर निकाल्न सक्छौँ त्यसले के दिन्छ त होरिजेन्टल एसिम्प्टोट टु द कर्व एफएक्स वाइ इक्वल टु 0 दिन्छ तर अब कति बेला चाहिँ यो होरिजेन्टल एसिम्प्टोट एक्जिस्ट गर्दैन भन्दाखेरि जति बेला यो हाइएस्ट डिग्री टर्म एक्सएन छ एक्सएनको कोएफिसिएन्ट 5 छ यसलाई चाहिँ हामीले 5 इक्वल टु 0 त लेख्यो तर अब जस्तो 5 आफै कन्सटेन्ट सपोज 5 को ठाउँमा चाहिँ 2 रहेछ भने 2 इक्वल टु 0 सल्भेबल भयो हो त्यति बेला पनि होरिजेन्टल एसिम्प्टोट एक्जिस्ट गर्दैन र अर्को भनेको 5y क्यान नट बी रिजल्भ इन्टु रियल लिनियर फ्याक्टर भनेको 5yलाई तिमीले फ्याक्टराइज गरेर यसरी वाइको भ्यालु रियल फर्ममा निकाल्न सक्दैनौ भने त्यति बेला पनि होइन यसको के अरे होरिजेन्टल एसिम्प्टोट के गर्दैन एक्जिस्ट गर्दैन विच वाज द सेकेन्ड रुल होइन अबाउट द होरिजेन्टल एसिम्प्टोट है र यहाँसम्म हामीले गरेको के भन्दाखेरि एफएक्स वाइ इक्वल टु 0 भन्ने एट डिग्री कर्वको भर्टिकल एसिम्प्टोट निकाल्नु पर्यो भने हामीले के गर्नुपर्ने रहेछ हाइएस्ट डिग्री टर्म होइन प्रेजेन्ट इन द इक्वेसन सपोज वाइको भनौँ न होइन वाइको हाइएस्ट डिग्री टर्म जति छ होइन त्यसको कोएफिसिएन्टलाई इक्वल टु 0 त्यो फङ्सन अफ एक्स आउँछ होइन इक्वल टु 0 गरेर त्यसलाई लिनियर फ्याक्टरमा रिजल्भ गरेर सल्भ गरेर एक्सको भ्यालु जति आउँछ त्यसले के दिने हो त के अरे भर्टिकल एसिम्प्टोट दिने भयो होइन त्यस्तै अब होरिजेन्टल एसिम्प्टोट हो भने एक्सएनमा यहाँ भनिएको छ हाइएस्ट डिग्री टर्म प्रेजेन्ट इन द इक्वेसन होइन हाइएस्ट डिग्री टर्म अफ एक्स प्रेजेन्ट इन द इक्वेसन को कोएफिसिएन्ट यहाँ विल बी द फङ्सन अफ वाइ है त्यसलाई सल्भ गर्नु पर्यो होइन 5 इक्वल टु 0 लाई सल्भ गर्दाखेरि जुन वाइको भ्यालु आउँछ त्यसले होरिजेन्टल एसिम्प्टोट दिन्छ र कति बेला चाहिँ यसको होरिजेन्टल एसिम्प्टोट एक्जिस्ट गर्दैन जति बेला चाहिँ यो जुन हाइएस्ट डिग्री टर्मको कोएफिसिएन्ट कन्स्ट्यान्ट भयो अथवा त्यसको कोएफिसिएन्ट चाहिँ नट रिजल्भेबल इन्टु लिनियर फ्याक्टर रियल लिनियर फ्याक्टर भयो भने एक्जिस्ट गर्दैन है र यसरी हामीले एफएक्स वाइ इक्वल टु 0 को होरिजेन्टल र भर्टिकल एसिम्प्टोट निकाल्न सक्छौँ जुन रुल हामीले अगाडि नै हेरिसकेका छौँ अझै नै अब्लिक एसिम्प्टोट चाहिँ कसरी निकाल्ने त अब्लिक एसिम्प्टोटलाई oblique asymptote of the curve fxy equal to 0 अब हामी यो fxy equal to 0 भनेपछि अब यहाँ कस्तो खालको एउटा इक्वेसन हामी एज्युम गर्छौँ है हामीले कन्सिडर जनरल इक्वेसन of n degree in x and y is कसरी एज्युम गरे भन्दाखेरि त यसरी है जस्तो a नट y टु द पावर n प्लस a1 y टु द पावर n minus 1 x प्लस a2 y टु द पावर n minus 2 x स्क्वायर प्लस होइन a3 y टु द पावर n minus 3 x क्यूब प्लस डट देन अब यहाँनिर an minus 1 y अनि x टु द पावर n minus 1 प्लस लास्टमा an x टु द पावर n होइन अर्को टर्म भनेको यो चाहिँ के गरिरहेको छ भन्दाखेरि जस्तो फर्स्ट टर्ममा चाहिँ यहाँ हेरेर हेर्नुहोस् nth n डिग्री टर्म्सहरू कलेक्सन गरेर चाहिँ फर्स्टमा राखिएको छ होइन त्यसपछि n minus 1 डिग्री आउनेहरूलाई दोस्रोमा राखिएको छ b नट y टु द पावर n minus 1 प्लस b1 y टु द पावर n minus 2x प्लस होइन त्यस्तै गरेर प्लस b n minus 1 x टु द पावर n minus 1 भनेको यो सेकेन्ड ग्रुपभित्र चाहिँ हामीले सबै टर्म्सहरू n minus 1 डिग्री टर्म्सहरू ल्याएको छौँ है त्यस्तै अब अर्को थर्ड टर्म आयो भने n minus 2 वाला लिने त्यसमा के गरियो c नट y n minus 2 प्लस c1 y n minus 3x प्लस डट प्लस cn minus 2 xn minus
2 भनेको यो थर्ड ग्रुपमा चाहिँ सबै टर्म्सहरू n-2 डिग्रीका टर्महरू छन् हैन। गर्दै गर्दै प्लस डट मैले यो नोटमा चाहिँ यो बिचमा डट छुटाएको छु। अब फर्स्ट डिग्री टर्म लेखौँ। फर्स्ट डिग्री टर्म भने सपोज p0 x प्लस q1 y हैन, यो फर्स्ट डिग्री टर्म भएको एउटा ग्रुप भयो। प्लस अब कन्स्ट्यान्ट टर्म l इक्वल टु 0 भनेर हामीले एउटा fxy इक्वल टु 0 भनेको फङ्सन अफ xy इक्वल टु 0 एउटा यस्तो इक्वेसन कन्सिडर गर्यो। यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ होमोजिनियस क्या, होमोजिनियस टर्म्सहरूलाई एक ठाउँमा राखेको जस्तो n डिग्रीको फर्स्ट ग्रुप, n-1 डिग्रीको सेकेन्ड ग्रुप, n-3 डिग्रीको हैन, n-1 n-2 त्यसपछि यो फर्स्ट डिग्रीको अनि कन्स्ट्यान्ट टर्म। यसरी यो डिक्रिजिङ पावर हामीले ग्रुप मिलाएर यसरी लेखेका छौँ है। अब के गर्नु पर्यो भन्दाखेरि हामीले यसको अब्लिक एसिम्प्टोट निकाल्छ। अब्लिक एसिम्प्टोटहरू जहिले पनि y इक्वल टु mx प्लस c को फर्ममा हुन्छ भने चाहिँ अब फर्स्ट ग्रुपमा के गर्ने भने फर्स्ट ग्रुपमा अब किनभने हामीले अब अब्लिक एसिम्प्टोट भन्ने के लिमिट x टेन्स टु इन्फिनिटी लिनुपर्ने हुन्छ, तिमीलाई याद होला हैन। x चाहिँ इन्फाइनाइटली लार्ज हुँदाखेरि कति भन्ने कुरा आउँछ। त्यसैले हामी के गरौँ, यो फर्स्ट ग्रुपबाट xn कमन लियौँ, सेकेन्ड ग्रुपबाट xn-1 कमन लियौँ, थर्ड ग्रुपबाट xn-2 कमन लियौँ हैन। अब यो सेकेन्ड लास्टबाट x कमन लियौँ हैन, लास्टमा त परेन हैन। त्यसो गऱ्यो भने यो कस्तो फर्ममा आउँछ भन्दाखेरि अर हैन, पहिलोबाट हामीले xn कमन लियौँ भने यहाँ a0 हैन yn xn प्लस a1 y टु द पावर n-1 अपन x टु द पावर n-1 प्लस a2 y टु द पावर n-2 अपन x टु द पावर n-2 हुँदै हुँदै प्लस हैन। अब यहाँ a3 लेखे पनि हुन्छ नि, मैले जम्मैलाई लेखिनँ। प्लस अनि an-1 अब यहाँ y थियो हैन, भनेपछि y/x रहने भयो यहाँनिर y/x प्लस यहाँ चाहिँ कति रह्यो त an रह्यो हैन पहिलोमा। अब दोस्रोमा त्यसरी नै xn-1 कमन लियो दोस्रो भने xn-1 कमन लियो भने bn yn-1 अपन xn-1 प्लस b1 yn-2 अपन xn-2 प्लस डट प्लस यहाँ कति रहन्छ bn-1 मात्रै रह्यो। त्यस्तै अब तेस्रोबाट xn-2 कमन लियो भने हैन, प्लस xn-2 कमन लियो भने यहाँ कस्तो रहने भयो त भन्दाखेरि c0 हैन yn-2 अपन x टु द पावर n-2 प्लस c1 yn-3 अपन x टु द पावर n-3 प्लस डट प्लस लास्टमा त cn-2 प्लस डट प्लस यहाँ x कमन लियो भने कति रहन्छ p0 प्लस q1 y/x हैन, यस्तो रहला q1 y/x प्लस लास्टमा अब l हैन प्लस l इक्वल टु 0। अब त्यहाँ हामीले कन्स्ट्यान्ट टर्म भएको नै त्यहाँबाट हामीले कमन लिएनौँ। यसो गर्ने हामीले अब यसपछि अब यहाँ हेर्नु नि कस्तो देख्यो। यहाँ हेर्नु त यो दोस्रोमा जस्तो a0 फङ्सन अफ y/x कै फर्ममा छ, यहाँ पनि y/x कै फङ्सन छ, यहाँ पनि y/x कै फङ्सन छ, यहाँ सबै y/x को फङ्सन छ। यहाँ y/x को पावर n छ, y/x को पावर n-1 छ, y/x को पावर n-2 हैन, घट्दै घट्दै आएको छ। भनेपछि यो xn को जुन मल्टिप्लायर छ यो भनेको nth डिग्री फङ्सन अफ y/x छ, nth डिग्री पोलिनोमियल इन y/x छ। तर यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि अर यसलाई हामी यसरी xn in अफ y अपन x भनेको यो n डिग्री पोलिनोमियल इन y/x हो यो भनेको। त्यस्तै अब xn-1 मा हेरौँ, xn-1 मा हेऱ्यो भने यो n-1 डिग्री पोलिनोमियल इन y/x नै छ यहाँ पनि। त्यसो भए यसलाई के लेख्न सकिन्छ in-1 y/x प्लस xn-2 अब यो n-2 डिग्री पोलिनोमियल इन y/x छ, त्यसैले यसलाई in-2 y/x प्लस डट प्लस अब यो फर्स्ट डिग्री छ, यो y/x को हाइएस्ट पावर फर्स्ट हो, त्यसैले यहाँनिर x i1 अफ x प्लस अब यो कन्स्ट्यान्ट टर्म भएको हुनाले i0 अफ x इक्वल टु 0 हैन। कन्स्ट्यान्ट टर्म भएको हुनाले फाइन्ड भनेको यो चाहिँ पोलिनोमियल अफ 0 डिग्री टर्म भनेको 0 डिग्री पोलिनोमियल भनेको कन्स्ट्यान्ट भएको हुनाले
यसरी हामीले के गर्न सक्यो, यसलाई लेख्न सक्यो हैन। यसलाई भनिदियौँ एक्सप्रेसन 2 भन्ने है, एक्सप्रेसन 2 भन्ने। अब हेरौँ, अब यो फर्ममा आयौँ हामीले। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब हामी त अब भर्टिकल सरी अब्लिक एसिम्प्टोट निकाल्दैछौँ भने हामीले त एक्स टेन्स टु इन्फिनिटी है, एक्स टेन्स टु इन्फिनिटी हुँदाखेरि चाहिँ हामीले कन्सिडर के अरे कन्डिसन कन्सिडर गर्नुपर्ने यहाँ के हुन्छ त, एक्स टेन्स टु इन्फिनिटी यहाँ के हुन्छ त, त्यसलाई हेर्नु पऱ्यो भनेपछि अब हामी अझै पनि यसको एक स्टेप एउटा लेखिराखौँ हामीले सजिलोको लागि, तलतिर बुझ्नलाई सजिलो हुन्छ। जस्तै यसमा हामीले एक्सएन कमन लिँदै, अब सबैबाट एक्सएन हटाइदियो भने दिस इम्प्लाइज हैन, एक्सएन हटाइदियो भने कति फाइ एन अफ वाइ बाई एक्स प्लस हैन, एक्सएन हटाइदियो भने कति हुन्छ 1/x फाइ एन माइनस 1 अफ वाइ बाई एक्स प्लस हैन, यहाँनिर फाइ एन माइनस 2 यहाँ 1/x स्क्वायर हुन्छ वाइ बाई एक्स प्लस प्लस 1/, एक्सएन माइनस 1 होला हैन, 1/x टु द पावर n माइनस 1 फाइ 1/x प्लस यो 1/x टु द पावर n फाइ नट अफ एक्स इक्वल टु 0 होला। सपोज एक्सएनको लागि यसलाई हामीले रिलेसन मानिदिउँ एक्सएनको लागि, नभए यतिकै छोडिराख्नु, यो फर्ममा हुने है। अब मैले यो किन लेखेको भन्दाखेरि जस्तो हामीले एक्स टेन्स टु इन्फिनिटी भयो भने हामीले अगाडि के भनेको छौँ, यदि वाइ इफ वाइ इक्वल टु एमएक्स प्लस सी इज एन एसिम्प्टोट, त्यसो भने यहाँ के हुनुपर्छ भन्दाखेरि लिमिट एक्स टेन्स टु इन्फिनिटी वाइ बाई एक्स भनेको त कति हुनुपर्छ, एम हुनुपर्छ भनेको छ है। त्यही कन्सेप्ट हामी युज गर्न सक्छौँ क्या। जतिलाई हामी यहाँनिर एक्स टेन्स टु इन्फिनिटी लिन्छौँ नि, त्यसलाई वाइ बाई एक्सको ठाउँमा एम लिन पाउँछौँ। एक्स टेन्स टु इन्फिनिटी भयो भने यहाँ के हुन्छ फाइ एन अफ एम प्लस, अब यो त अरू जम्मै 0 हुन्छ भने चाहिँ फाइ एन अफ एम इक्वल टु 0 भन्ने एउटा इक्वेसन आउँछ, जसले चाहिँ के दिन्छ त यो एसिम्प्टोट। अब धेरैवटा एसिम्प्टोट हुनसक्छ नि, भनेको एमको एउटा nth डिग्री पोलिनोमियल आउँछ क्या, एमको एउटा nth डिग्री पोलिनोमियल आउँछ, जसलाई सल्भ गरेर हामीले चाहिँ यो एसिम्प्टोटको स्लपहरू के गर्न सक्छौँ, निकाल्न सक्छौँ पहिलो केसमा हैन। अनि चाहिँ अब यसरी म यसैलाई म यहाँ तलतिर जोडेर लेखिरहेको छु, यसलाई म रिलेसन ए भन्छु होला सजिलोको लागि, यसलाई रिलेसन ए भन्छु। भनेपछि अब लेट वाइ इक्वल टु एमएक्स प्लस सी बी द asymptote to the curve f of x y equal to 0 हो। त्यसो भने त हाम्रो के हुनु पर्यो भन्दाखेरि देन लिमिट एक्स टेन्स टु इन्फिनिटी वाइ बाई एक्स भनेको त के हुनु पर्यो, एम हुनु पर्यो, त्यसलाई त स्लप दिनु पर्यो होइन, स्लप दिनु पर्यो। त्यसो भने यहाँ के हुन्छ त, so then limit x tends to infinity y by x equal to the के हुन्छ त m हुन्छ भने अब यो रिलेसन जुन a आएको छ नि हाम्रो यसमा हैन, त्यसो भने देन रिलेसन a चाहिँ केमा रिड्युस हुन्छ, देन फ्रम a भनौँ हैन, देन फ्रम a get from a as x tends to infinity भन्नु, as x tends to infinity we get हैन, a मा चाहिँ हामीले चाहिँ x tends to infinity लिदियो भने y by x tends to the m हुने भयो यहाँनिर। सो अनि यहाँ कति आयो त भन्दा यहाँ फाइ एन अफ m भयो, अरू त जम्मै 1/x tends to 0, अरू त जम्मै 0 भयो नि हैन, we get फाइ एन अफ m इक्वल टु 0 हैन, which is यो चाहिँ के हो त खासमा, which is nth degree polynomial in m हैन। भने चाहिँ अब यो फाइ एन इक्वल टु 0 त इक्वेसन भयो नि, अब यसलाई सल्भ गर्दाखेरि चाहिँ विल गेट डिफ्रेन्ट भ्यालुज अफ हैन एम आउने हो हैन। भनेपछि एन्ड द रुट्स अफ दिस
द रुट से m1 m2 m3 डट डट nवटा रुट हुनसक्छ होइन mn भनौँ न mn गिभ द स्लोप अहिले धेरैवटा एसिम्पटोट हुन सक्ने भयो नि त होइन स्लोप्स अफ द इक्वेसन स्लोप अफ द सरी नट इक्वेसन एसिम्पटोट स्लोप्स अफ द एसिम्पटोट्स भनेको यस्तै एसिम्पटोट y इक्वल टु m1x प्लस c1 y इक्वल टु m2x प्लस c2 y इक्वल टु m3x प्लस c3 त्यस्तै हुँदै जान सक्ने भयो होइन यसरी हामीले निकाल्न सकिने भयो यसलाई चाहिँ के दिनु त फाइएनएम इक्वल टु 0 र अब यो चाहिँ प्रब्लम सल्भ गरेर चाहिँ कसरी आउँछ भन्दाखेरि हाइएस्ट डिग्री टर्म है हाइएस्ट डिग्री टर्ममा चाहिँ हामी के गर्छौँ भन्दा त्यो दिएको इक्वेसनमा के गर्छौँ भन्दाखेरि जुन हाइएस्ट डिग्री टर्म्सहरूमा चाहिँ x इक्वल टु 1 र y इक्वल टु m राख्छौँ हाइएस्ट डिग्री टर्म भनेको जस्तो भनौँ न 4 डिग्री इक्वेसन छ भने 4 डिग्री टर्ममा चाहिँ हामी x इक्वल टु 1 y इक्वल टु m राखेर एउटा m को पोलिनोमियल बनाउँछौँ होइन त्यो 4 डिग्री नै भयो नि त 5 m भयो होइन हो त्यसैलाई सल्भ गरेपछि के आउँछ त यो m को भ्यालु आउँछ त्यसले के दिन्छ त एसिम्पटोटको स्लोप दिन्छ है हामीले प्रब्लममा चाहिँ त्यसरी गर्छौँ यो फाइएनएम m चाहिँ कहाँबाट आउँछ भन्दाखेरि दिएको इक्वेसनको होइन nth डिग्री टर्ममा होइन nth डिग्री टर्ममा x इक्वल टु 1 र y इक्वल टु m राख्दाखेरि आउने हो है अब यसको मैले त्यो कुरालाई पनि अलिकति नोट गरिराखौँ होइन यहाँ अलिकति नोट गरिराख्नु होइन यसमा के नोट गर्यो भन्दाखेरि द पोलिनोमियल र इक्वेसन भन्नु जे भन्नु इक्वेसन फाइएनएम अथवा पोलिनोमियलै भन्नु होइन हामीले सजिलो पोलिनोमियल फाइएनएम भनेको nth डिग्री टर्ममा इज अब्टेन्ड कसरी अब्टेन्ड गरिन्छ भन्दाखेरि अब्टेन्ड बाई पुटिङ x इक्वल टु 1 and y इक्वल टु m इन द nth डिग्री टर्म भने जस्तो जति डिग्रीको पोलिनोमियल छ नि त्यो जस्तो 4 डिग्री टर्म रहेछ भने 4 डिग्री पोलिनोमियल रहेछ भने त्यो टर्म्समा त 4 डिग्री भएको कतिवटा टर्म्सहरू छन् त्यो पोलिनोमियलमा होइन हो त्यो टर्म्सलाई छानेर त्यसमा चाहिँ x इक्वल टु 1 र y इक्वल टु राख्नु nth डिग्री टर्म्स होइन टर्म्स अफ द इक्वेसन अफ कर्व होइन त्यो कर्वको nth डिग्री टर्ममा जति डिग्रीको कर्व इक्वेसन छ नि त्यति डिग्री टर्म्सहरू जुन टर्म्सहरू छ त्यो टर्म्सहरूमा x इक्वल टु 1 र y इक्वल टु m राखिसकेपछि त्यो फाइएनएम भन्ने पोलिनोमियल बन्छ अनि त्यसैलाई इक्वल टु 0 गरेर सल्भ गरेर हामी के गर्छौँ m को भ्यालु निकाल्छौँ यो भयो होइन बिचमा एउटा कुरा आयो अब यसपछि फाइएनएम अब c को भ्यालु चाहियो अब c चाहिँ कहाँबाट निकाल्ने होइन c को भ्यालु चाहिँ कहाँबाट निकाल्ने भन्नको लागि चाहिँ अब हामी यो इक्वेसन 2 को हेल्प लिन्छौँ है इक्वेसन 2 को हामी के गर्छौँ हेल्प लिन्छौँ अब इक्वेसन 2 मा के भन्छ हामीले y इक्वल टु mx प्लस c विथ एसिम्पटोट अफ द कर्व भनेको छ भनेपछि त यो y इक्वल टु mx प्लस c र यो कर्व त इन्फिनिटीमा त मिट हुनु पर्यो नि त त्यसको डेफिनेसन अनुसार किनभने यो कर्व र यो स्ट्रेट लाइन बिचको डिस्टेन्स टेन्स टु 0 भन्नेको मतलब त यो स्ट्रेट लाइनले यो कर्वलाई मिट गर्नु पर्यो नि त होइन इन्टरसेक्ट गर्नु पर्यो अथवा टच गर्नु पर्यो जे भनौँ होइन त्यसो भने हामी के गर्नु पर्यो यो इक्वेसन 2 र y इक्वल टु mx प्लस c लाई हामीले के गर्नु पर्यो सल्भ गर्नु पर्यो है इक्वेसन 2 र y इक्वल टु mx प्लस c सपोज यसलाई इक्वेसन 3 भन्दैन एकछिनको लागि होइन यसलाई एकछिनको लागि इक्वेसन 3 भन्दियो होइन यसलाई हामी एकछिनको लागि इक्वेसन 3 भन्दियो होइन यसलाई के गर्नु पर्यो इक्वेसन 2 र 3 लाई हामीले सल्भ गर्नु पर्यो होइन नाउ सल्भिङ 2 and 3 भनौँ नेक्स्ट है सल्भिङ 2 and 3 गर्यो भने के हुन्छ भन्दाखेरि y by x छ भनेपछि अब यहाँ हामीले के गर्नु पर्यो y by x भनेको कति आउँछ त y by x भनेको यहीँबाट y by x भनेको m plus c by x आउँछ जहाँनिर y by x छ त्यहाँ के राख्नु पर्यो m plus c by x राख्नु पर्यो यहाँनिर होइन यसमा भने चाहिँ कस्तो फर्ममा आयो भन्दाखेरि we get
एक्सएनको ठाउँमा एक्सएन फाइ एन वाइ बाई एक्स भनेको कति हुन्छ अरे भन्दाखेरि एम प्लस सी बाई एक्स प्लस एक्स टु द पावर एन माइनस वान फाइ एन माइनस वान एम प्लस सी बाई एक्स होइन जहाँ जहाँ वाइ बाई एक्स त त्यही राख्ने त हो प्लस एक्स टु द पावर एन माइनस टू फाइ एन माइनस टू होइन एम प्लस सी बाई एक्स प्लस एक्स यहाँ मैले मिस्टेक लेखेको छु अघि है फाइ वान अफ यहाँनिर वाइ बाई एक्स यहाँ वाइ बाई एक्स हुन्छ है होइन भनेपछि यहाँ कति एक्स अब सर यो पछाडिको सबै टर्महरूलाई लेख्न जरुरी पनि भएन होइन इक्वल टु 0 होइन यसो गरौँ। अब यहाँ के गरौँ भने अब टेलर सिरिज एक्सपान्सन युज गऱ्यौँ यहाँनिर जस्तो एबाउट एममा हामीले एक्सपान्सन गऱ्यौँ जस्तो एफ अफ ए प्लस एच हुँदाखेरि के हुन्थ्यो हाम्रो होइन एफ अफ ए प्लस एचको हाम्रो टेलर सिरिज एक्सपान्सन के थियो त्यो सम्झिनु पऱ्यो एफ अफ एफ अफ ए प्लस एच एफ ड्यास अफ ए प्लस एच स्क्वायर बाई 2 फ्याक्टोरियल एफ डबल ड्यास अफ ए प्लस हुँदै जान्थ्यो होइन हो त्यसैलाई जस्तो यहाँ पनि हामीले के गर्नु पऱ्यो एबाउट एममा एक्सपान्सन गर्नु पऱ्यो किनभने हामीले त एम निकाल्नु पर्ने छ त्यसैले अब यहाँ एबाउट एममा हामीले के सरी एम त निस्किसक्यो सी निकाल्नु छ एबाउट एममा हामीले एक्सपान्सन गर्नु पऱ्यो भनेपछि एचको ठाउँमा चाहिँ सी बाई एक्स राखेर हामीले एक्सपान्सन गर्नु पऱ्यो ए भनेपछि एम हुने त्यसो गर्दाखेरि कति आउने भयो त पहिला यसको हेर्नु है त ल युजिङ टेलर सिरिज युजिङ टेलर्स सिरिज एक्सपान्सन युज गऱ्यो भने यो कस्तो फर्ममा आउने भयो त हेरौँ है पहिला एक्सएन बाहिर हुने भइहाल्यो एक्सएन बाहिर अब यसको एक्सपान्सन भनेको फाइ एन एम प्लस भनेको चाहिँ एफ अफ ए भने जस्तै भयो होइन अब एच भनेको कति सी बाई ए फाइ एन ड्यास एम प्लस अब एच स्क्वायर बाई 2 फ्याक्टोरियल भने जस्तै 1 बाई 2 फ्याक्टोरियल सी स्क्वायर बाई एक्स स्क्वायर फाइ एन डबल ड्यास एम होइन प्लस अब एच क्युब बाई 3 फ्याक्टोरियल भने जस्तै 1 बाई 3 फ्याक्टोरियल सी क्युब बाई एक्स क्युब फाइ एन ट्रिपल ड्यास एम प्लस अब यस्तो हुँदै जाने त अब एक्सएनको होइन अब त्यसपछि आएर अब एक्सएन माइनस वानको हेरौँ होइन प्लस अब एक्सएन माइनस वान अब भित्रपट्टि हेऱ्यो भने होइन अब एउटै हो ठ्याक्कै एउटै हो जहाँ जहाँ यो फाइन भएको ठाउँमा त्यहाँ के हुन्छ त फाइन माइनस वान हुने त अनि एउटै हो सबैमा अनि यो कति हुन्छ त फाइन माइनस वान अफ एम होइन प्लस कति हुने भयो सी बाई एक्स फाइन माइनस वान ड्यास एम होइन अनि त्यसपछि प्लस अब 1 बाई 2 फ्याक्टोरियल सी स्क्वायर बाई एक्स स्क्वायर फाइन माइनस वान डबल ड्यास अफ एम प्लस होइन अनि त्यस्तै 1 बाई 3 फ्याक्टोरियल सी क्युब बाई एक्स क्युब होइन फाइन माइनस वान ट्रिपल ड्यास अफ एम प्लस डट यो दोस्रोको हामीले फाइन माइनस वानको नि एक्सपेन्सन गऱ्यौँ अब फाइन माइनस 2 को त्यसरी नै एक्सपेन्सन गऱ्यो भने कति आउँछ भन्दाखेरि अब यो एक्सएन माइनस 2 त बाहिर बसिहाल्यो होइन अनि यहाँ एउटै हो ठ्याक्कै फाइ एन माइनस 2 एम हुने भयो प्लस सी बाई एक्स फाइ एन माइनस 2 एमको फर्स्ट अर्डर डेरिभेटिभ प्लस अब 1 बाई 2 फ्याक्टोरियल सी स्क्वायर बाई एक्स स्क्वायर एच स्क्वायर बाई 2 फ्याक्टोरियल भने जस्तै अब यो फाइ एन माइनस 2 को डबल होइन प्लस 1 बाई 3 फ्याक्टोरियल सी क्युब बाई एक्स क्युब फाइ एन माइनस 2 को ट्रिपल फ्याक्टोरियल प्लस डट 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 गरेर अब यो त्यतिकै प्लस डट डट इक्वल टु 0 यसरी जाने होइन हामीले के गर्यौँ योलाई पनि एक्सपेन्सन गऱ्यौँ यसलाई पनि एक्सपेन्सन गऱ्यौँ यसलाई पनि एक्सपेन्सन गऱ्यौँ सबैलाई यो टेलर सिरिज एक्सपेन्सनबाट के गर्यौँ एक्सपान्ड गऱ्यौँ अब यसको स्टेपमा के गर्ने भने अघि जस्तै हामीले एक्स कमन ल्याएको थियौँ नि होइन अब यहाँ हाम्रो अलरेडी एक्स टेन्स टु इन्फिनिटी हुँदाखेरि फाइन एम टेन्स टु 0 वाइ इक्वल टु एमएक्स प्लस सी चिज के हुनको लागि एसेम्प्टेड हुनको लागि चाहिँ फाइन एम इक्वल टु 0 हुनुपर्छ भन्ने एउटा हामीले अघि निकालिसकेका छौँ माथि नै होइन वाइ इक्वल टु एमएक्स प्लस सी चाहिँ यदि त्यो दिएको कर्वको एसेम्प्टेड हुने भने फाइन एम एक्स टेन्स टु इन्फिनिटी हुँदाखेरि फाइन एम के हुनुपर्छ 0 हुनुपर्छ भनेर हामीले भनेका छौँ
होइन। भने अब हामीले एक्स टेन्स टु इन्फिनिटी ल्यायो भने त फाइन एम 0 हुने भइहाल्यो, सकिहाल्यो होइन। गर्दाखेरि अब फाइन एम 0 हुने भइहाल्यो। अब हामीले एउटा एक्सएन कमन लियो भने है, एक्सएनको लागि अर्को स्टेप पनि अलिकति लेखेर हेरौँ होइन। अलिकति यसलाई हामीले के गरौँ भन्दा अलिकति मोडिफाई गरौँ। एक्सएन कमन लियो है सबै टर्मबाट। यहाँ एक्सएन छ, यहाँ एक्सएन -1 छ, यहाँ हेर यो एक्सएन मैले भनेको यो एक्सएन -1 होइन, यो एक्सएन -2 होइन, यसरी गइरहेछ नि। एक्सएन -3 गइरहेछ भने चाहिँ सबैबाट हामीले एक्सएन चाहिँ हटाइदियो भने, एक्सएन हटाइदियो भने के रहन्छ भन्दा फर्स्टमा यस्तो रहन्छ होइन। सबैबाट एक्सएन हटाइदियो भने यहाँ रहन्छ फाइन एम प्लस सी बाई एक्स फाइन ड्यास अफ एम प्लस 1/2 फ्याक्टोरियल सी स्क्वायर बाई एक्स स्क्वायर फाइन डबल ड्यास अफ एम होइन प्लस 1/3 फ्याक्टोरियल सी क्युब बाई एक्स क्युब फाइन ट्रिपल ड्यास अफ एम प्लस डट यो होइन। यहाँ एक्सएन हट्यो। अब यसबाट एक्सएनले डिभाइड गऱ्यो भने त 1/x रहने भयो नि त। यहाँ त 1/x ने कति फाइन -1 एम प्लस सी बाई एक्स फाइन -1 ड्यास अफ एम प्लस 1/2 फ्याक्टोरियल सी स्क्वायर बाई एक्स स्क्वायर फाइन -1 डबल ड्यास अफ एम होइन प्लस डट भनौँ न होइन। यसको यो एक्सएन -1 यहाँसम्मको भयो। अब एक्सएन -2 लाई पनि हामीले एक्सएनले डिभाइड गरिदियो भने त तलको एक्स स्क्वायर रहने भयो, प्लस 1/x स्क्वायर। अब यो भित्रको रहने भयो फाइन -2 अफ एम प्लस सी बाई एक्स फाइन -2 ड्यास अफ एम प्लस 1/2 फ्याक्टोरियल सी स्क्वायर बाई एक्स स्क्वायर फाइन -2 डबल ड्यास अफ एम। त्यही मैले एक्स लेखेको छु, एम हो सबै एम हो यो होइन। प्लस डट होइन प्लस डट इक्वल टु 0। यो के गरेको भन्दाखेरि त्यो माथिल्लो एक्सप्रेसनबाट एक्सएन हटाएको भने चाहिँ एउटा कन्डिसन त अघि हामीले भनिसक्यो। एज एक्स टेन्स टु इन्फिनिटी हुँदाखेरि तिमीले हेर यहाँ देखिहाल्छौ, एज एक्स टेन्स टु इन्फिनिटी हुँदाखेरि यहाँ एउटा फाइन एम मात्रै रहन्छ, यो भित्रको टर्म पनि जम्मै 0 हुन्छ। यो 1/xले गर्दाखेरि योभन्दा पछाडिको अरू सबै टर्म पनि 0 बनाउँछ। एउटा फाइन एम इक्वल टु 0 वी गेट अर्लियरली, त्यो अलरेडी हामीले निकालिसकेको छ होइन। अब त्यसपछि अब त्यसो हो भने यसलाई हामी फाइन एम इक्वल टु 0 त भइसकेको छ होइन। भने चाहिँ अब फाइन एम इक्वल टु 0 हटाइदियो भने यसैबाट हेरौँ न। ल फाइन एम इक्वल टु 0 राखिदियो भने हामीले यसमा होइन राखिदियो भने अब हामीसँग रह्यो बाँकी, त्यो बाँकीलाई हामीले रिएरेन्ज गरेर लेख्नु पऱ्यो क्या, युजिङ फाइन एम इक्वल टु 0 गर्नु पऱ्यो है। अब यो फाइन एम इक्वल टु 0 युज गर्दाखेरि विल गेट एन न्यू इक्वेसन, एउटा नयाँ इक्वेसन आउँछ है। त्यो कसरी आउँछ भन्दाखेरि जस्तो यसैलाई म यसलाई इक्वेसन 4 भन्छु है। अघि हामीले माथि 3 भनेको थियो, यसलाई 4 भन्छु। यसलाई 4 भन्छु अनि चाहिँ अब युजिङ पाई एन एम इक्वल टु 0 यो कति होला भन्दाखेरि हामीले एज एक्स टेन्स टु इन्फिनिटीको केसमा हामीले युज गरेको थियौँ यो होइन, इन 4। त्यसमा युज गऱ्यो भने अब यो कस्तो फर्ममा आउने भयो भन्दाखेरि यहाँ हेर्नु है त, फाइन एम गइहाल्यो होइन। फाइन एम गरेपछि यहाँ त कति भयो सी बाई एक्स सी स्क्वायर बाई एक्स स्क्वायरको फर्ममा आयो। अनि यहाँ फेरि पनि 1/x को फर्ममा आयो। यहाँ हेर्नु यहाँनिर 1/x बाट सुरु हुन्छ क्या होइन। यो फाइन एम 0 यहाँ 1/x बाट सुरु हुन्छ। यहाँ पनि हेर 1/x छ, यहाँ पनि के छ 1/x स्क्वायर छ। भने चाहिँ अब हामी यहाँ के गर्न सक्छौँ भन्दाखेरि यो 1/x लाई चाहिँ हामीले कमन लियो होइन। 1/x लाई चाहिँ होइन हामीले कमन लियो भने यहाँ कति रहन्छ सी फाइन ड्यास अफ एम प्लस होइन 1/2 फ्याक्टोरियल सी स्क्वायर अपन एक्स होइन। अथवा एक्सले बोथ साइडमा मल्टिप्लाई गर्ने भनेको क्या। एक्सले यो फाइन एम इक्वल टु 0 भइहाल्यो, त्यसपछि बाँकी रहेको सबै टर्मलाई हामीले एक्सले चाहिँ बोथ साइडमा मल्टिप्लाई गरिदियो भने त्यति बेला के रहन्छ त भन्दाखेरि यहाँ रहन्छ कति भन्दाखेरि सी होइन फाइन ड्यास अफ एम सी फाइन ड्यास अफ एम प्लस होइन। अनि त्यसपछि आएर यो 1/2 फ्याक्टोरियल
सी स्क्वायर बाई एक्स स्क्वायर हुन्थ्यो, एक्स मात्रै हुने हो, फाइ एन होइन डबल ड्यास अफ एम प्लस 1/3 फ्याक्टोरियल सी क्युब बाई एक्स स्क्वायर फाइ एन ट्रिपल ड्यास अफ एम प्लस डट हुँदै जाने भयो यो फर्स्ट टर्ममा। दोस्रोमा के हुने भन्दाखेरि यो एक्स मात्रै हट्ने भयो, अरू त जता तस्तै रहने भयो, प्लस यहाँ चाहिँ कस्तो रहने भयो फाइ एन माइनस 1 अफ एम प्लस होइन सी बाई एक्स फाइ एन माइनस 1 अफ ड्यास एम प्लस 1/2 फ्याक्टोरियल सी स्क्वायर बाई एक्स स्क्वायर होइन फाइ एन माइनस 1 डबल ड्यास अफ एम प्लस हुँदै गयो दोस्रोमा होइन। यहाँ चाहिँ यो बाहिरको 1/x मात्रै हट्यो, भित्रको हटेन। यहाँ के हुन्छ एउटा 1/x रहन्छ होइन, यहाँ 1/x रहन्छ। चाहिँ थर्ड टर्म यस्तो आउँछ 1/x रहन्छ अनि फाइ एन माइनस 2 एक्स सरी एम होइन प्लस सी बाई एक्स अरू त एज हो फाइ एन माइनस 2 ड्यास एम प्लस 1/2 फ्याक्टोरियल सी स्क्वायर बाई एक्स स्क्वायर फाइ एन माइनस 2 ट्रिपल ड्यास एम प्लस डट हुँदै गयो इक्वल टु 0 यो फर्ममा है। अब भनेपछि अब यहाँ के हो त भन्दाखेरि अब हामीले दुईवटा कन्डिसन, अब एउटा फाइ एन इक्वल टु 0 राख्दाखेरि यो आयो यसमा होइन, इक्वेसन 4 बाट चाहिँ फाइ एन इक्वल टु 0 आउँदा यो आयो भने चाहिँ अब हामीले एक्समा चाहिँ अब फेरि एक्स टेन्स टु इन्फिनिटी पनि इम्पोज गरिदियो भने होइन, भने चाहिँ अब एज एक्स टेन्स, किनभने हामीले यहाँ त एसिम्पटोटको कन्डिसन गर्दैछौँ भने देन एज एक्स टेन्स टु इन्फिनिटी भयो भने त्यति बेला के हुन्छ त होइन, एज एक्स टेन्स टु इन्फिनिटी एन्ड हामीले अर्को एउटा कन्डिसन के पनि एज्युम गरेका छौँ फाइ एन इक्वल टु 0 भयो भने अब यो इक्वेसनबाट के आयो त हेर्नु त वी गेट यहाँ एउटा कन्डिसन आयो। अब यो जम्मै यो एक्स भएको टर्महरू सबै 0 भयो, यहाँ एक्स भएको टर्म जम्मै 0, यो पछाडिको जम्मै 0 हुन्छ, यहाँ नन जिरो टर्म दुईवटा मात्रै आउँछ, यो दुईवटा है। त्यो के भन्दाखेरि वी गेट सी फाइ एन ड्यास अफ एम प्लस अर्को भनेको फाइ एन माइनस 1 अफ एम इक्वल टु 0। यो लिनियर इक्वेसन इन सी आयो, सीको डिग्री 1 भएको एउटा लिनियर इक्वेसन आयो है। अनि यसले के दिने भयो त सीको भ्यालु दिने भयो, which gives अनि यहाँ दिस इम्प्लाइज सी इक्वल टु उता जाँदा कति माइनस फाइ एन माइनस 1 अफ एम डिभाइडेड बाई फाइ एन ड्यास अफ एम होइन प्रोभाइडेड फाइ एन ड्यास अफ एम नट इक्वल टु 0 होइन, गिभ्स अनि इट्स गिभ्स अहिले के दिने भयो त विच गिभ्स दि वाइ इन्टरसेप्ट अफ होइन वाइ इन्टरसेप्ट दिने भयो एसिम्पटोटको अफ एसिम्पटोट भनेपछि हामीसँग यो सीको भ्यालु निकाल्यो, सी पनि आयो होइन विथ दिस भ्यालु अफ एम एन्ड सी होइन। हामीले यो यही एम र सीको भ्यालुबाट होइन भनेपछि विथ दिज भ्यालुज अफ एम एन्ड सी भनेपछि विथ द भ्यालुज होइन विथ द values of m obtained by solving that is phi n m equal to 0 and c equal to negative minus phi n minus 1 of m divided by phi n dash of m provided phi n dash of m not equal to 0 and we get the asymptote हामीलाई चाहिएको एसिम्पटोट चाहिँ के हो त भन्दाखेरि y इक्वल टु mx प्लस c यो भयो। हामीलाई यो अल्जेब्रिक कर्वको कसरी एसिम्पटोट निकाल्ने होइन m कसरी निकाल्ने c कसरी निकाल्ने भन्ने फर्मुला भयो। तर अब कोही बेला कस्तो कन्डिसन आउँछ भने यो फाइ एन ड्यास अफ m इक्वल टु 0 आइदिन्छ, 0 आइदिन्छ त c त अनडिफाइन्ड भयो नि त होइन। त्यो कन्डिसन कति बेला हुन्छ फाइ एन ड्यास अफ एम इक्वल टु 0 आउने कन्डिसन भनेको चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ यो फाइ एन एम इक्वल टु 0 सल्भ गरेर तिमीले जुन एमको भ्यालु निकाल्छौ त्यो रिपिटेड रुट आयो भने एमको रिपिटेड रुट आउने कन्डिसनमा मात्रै के हुन्छ फाइ एन ड्यास अफ एम इक्वल टु 0 आउँछ। अब कोही बेला दुईवटा रुट रिपिट हुन्छ, कोही बेला 3 पटक रिपिट हुन्छ होइन, हो त्यो कन्डिसनमा के गर्ने त होइन। त्यसलाई हेरौँ यहाँनिर। अब यसको लागि चाहिँ हामीले
अगाडिको लागि नोट गरौँ हैन। यहाँसम्म त हाम्रो एसेम्प्टोडको इन जेनरल मेथड भयो। यो कति होला भन्दाखेरि फाइ एन एमकोमा चाहिँ एमको रुटहरू रिपिट भएन भने अथवा फाइन्ड ड्यास अफ एम जति बेला एमको भ्यालु के अरे रिपिट हुन्छ नि तिमीले सम्झ त्यो एम जुन जुन भ्यालु रिपिट भएको छ त्यसको लागि चाहिँ फाइन्ड ड्यास अफ एम जहिले पनि के आउँछ 0 आउँछ। छैन अब यसको एउटा नोट होइन हामीले मेन्सन गरौँ न नोट। सो फर्स्टमा होइन यहाँ के छ भन्दाखेरि इफ फाइन्ड ड्यास अफ एम इक्वल टु 0 भयो भने होइन फाइन्ड ड्यास अफ एम इक्वल टु 0 भयो भने त त्यसलाई एसेम्प्टोड किनभने सी त अनडिफाइन्ड भयो नि त त्यसैले एसेम्प्टोड एक्जिस्ट नहुने भयो होइन नहुने भयो। त्यसो भने यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब सी नै एक्जिस्ट नभइसकेपछि त्यति बेला चाहिँ हामीले अर्को अल्टरनेटिभ प्रोसेस फलो गर्नुपर्ने हुन्छ है। अल्टरनेटिभ प्रोसेस फलो गर्नुपर्ने हुन्छ भनेपछि अब यो कन्डिसनमा इफ फाइन एम ड्यास इक्वल टु 0 होइन भने चाहिँ एसेम्प्टोड एक्जिस्ट नहुने भयो। सी इज अनडिटर्मिनेट होइन भ्यालु अफ सी इज अनडिफाइन्ड हुने भयो होइन भ्यालु अफ सी इज नट डिटर्मिन्ड त्यो त भ्यालु त निस्केन भने चाहिँ अब के गर्ने त त्यसो भने होइन। अब यसको लागि चाहिँ अब यो कन्डिसनमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो केसमा भनेको चाहिँ द भ्यालु अफ एम अब्टेन फ्रम फाइन एम इक्वल टु 0 मेक्स फाइन ड्यास अफ एम इक्वल टु 0 त्यही त हो नि होइन। एम भनेको त हामीले फाइन एम इक्वल टु 0बाट आउने होइन फाइन एम इक्वल टु 0 भन्ने जुन इक्वेसन छ होइन फाइन एम इक्वल टु 0 भन्ने जुन इक्वेसन छ यो इक्वेसन सल्भ गरेर एम इक्वल टु सपोज m1 m2 निकाल्नुहुन्छ यसैको डेरिभेटिभ गर्छौँ त्यसैमा चाहिँ यसको रुटहरू राख्दाखेरि के हुन्छ त 0 हुने कन्डिसन त हो होइन। र अब यो कन्डिसन चाहिँ कति बेला हुन्छ भन्दाखेरि दिस कन्डिसन्स अकर्स होइन यो कति बेला आउँछ भन्दाखेरि दुईवटा भ्यालु रिपिट भयो भने होइन दुईवटा भ्यालु रिपिट भयो भने पनि यस्तो कन्डिसन आउँछ। तिनवटा भ्यालु रिपिट भयो भने पनि यस्तो कन्डिसन आउँछ होइन। सपोज दुईवटा भ्यालु रिपिट भयो होइन हुन्छ अब दुईवटा भ्यालु रिपिट भयो भने चाहिँ के गर्छौँ त हामी भन्दाखेरि त्यति बेला चाहिँ हामी वी इक्वेट द कोएफिसिएन्ट अफ xn - 2 इन इक्वेसन 3 0 हो। त्यो इक्वेसन 3 मा के छ भने नि अब इक्वेसन 3 लाई हामीले हेर्नुपर्ने हुन्छ यहाँ इक्वेसन 3 लाई अगाडि हेर होइन। त्यो इक्वेसन 3 मा त्यो इक्वेसन 3 मा चाहिँ जहाँ जहाँ xn - 2 छ त्यसको सबै कोएफिसिएन्टहरूलाई हामी के गर्छौँ त 0 सँग इक्वेट गर्छौँ। इक्वेसन 3 मा हेर होइन भन्छ यो केसमा के भयो अरे भन्दाखेरि द भ्यालुज अफ फाइ एनएम इक्वल टु 0 होइन विल मेक फाइन ड्यास अफ एम इक्वल टु 0 है। अब यो कति बेला हुनसक्छ यस्तो कन्डिसन कहिले आउँछ भन्दा जति बेला चाहिँ एमको दुईवटा भ्यालु रिपिट हुन्छ अथवा तीनवटा भ्यालु रिपिट हुन्छ होइन। पहिला हामी दुईवटा भ्यालु रिपिट भएको केसमा हेऱ्यौँ होइन। एन्ड दिस ह्यापन्स अब यो कति बेला हुन्छ भन्दाखेरि दिस ह्यापन्स if the values of m in phi n m equal to 0 are repeated अनि त्यसको रिपिटेड रुट रहेछ भने त्यस्तो हुनसक्छ। रिपिटेड भने चाहिँ रिपिटेड ट्वाइस हुनसक्छ अब थ्राइस हुनसक्छ होइन त्यहाँभन्दा 4 टाइम हुनसक्छ होइन त्यो हेरेर जानु पर्यो। भनेपछि अब जस्तो रिपिटेड ट्वाइस भएको रहेछ भने के हुन्छ त होइन रिपिटेड ट्वाइस भएको रहेछ भने हामी त्यति बेला चाहिँ के गर्छौँ भन्दाखेरि x टु दी पावर हाम्रो अघिसम्म हामीले लेखेको भनेको के थियो भन्दाखेरि फर्स्ट टर्म ल्याउँ एउटा एक्सएनको कोएफिसिएन्ट फाइन एम इक्वल टु 0 गऱ्यौँ अनि त्यसपछि आएर दोस्रो सीको भ्यालु निकाल्नलाई हामीले के गर्यौँ भन्दाखेरि त्योभन्दा पछिल्लो xn - 1 भनेको 1/x लाई पनि हटायौँ। त्यसको अर्थ भनेको xn - 1 को कोएफिसिएन्टलाई 0 गरेर लेखेको हो क्या है। भनेपछि अब यसबाट यो कन्डिसन आयो भने अब हामी के गर्छौँ भने एक्सएनको पनि कोएफिसिएन्ट सक्यो xn - 1 को पनि कोएफिसिएन्ट हामीले सकिसक्यौँ अघि योभन्दा अगाडि स्टेप सीको भ्यालु निकाल्दाखेरि xn - फाइन एम भनेको एक्सएनको कोएफिसिएन्टबाट निकाल्यो होइन। अब यो सीको भ्यालु निकाल्यो x टु दी पावर n - 1 को कोएफिसिएन्टलाई 0 सँग इक्वेट गरेर भनेपछि त्यसले काम दिएन सी आएन भनेपछि अब हामी के गर्छौँ त्योभन्दा थर्ड भनेको xn - 2 जुन हामीले अगाडि इक्वेसन 4 मा लेखेका छौँ है त्यो xn - 2 को कोएफिसिएन्टलाई हामी के गर्छौँ त 0 सँग के गर्छौँ त इक्वेट गर्छौँ। इक्वेट गर्दाखेरि कति आउँछ भन्दाखेरि c² / 2 फ्याक्टोरियल फाइ n डबल ड्यास अफ m प्लस
सी बाई 1 फ्याक्टोरियल भनेको सी नै भयो, फाइ एन माइनस 1 ड्यास अफ एम प्लस अर्को फाइ एन माइनस 2 अफ एम इक्वल टु 0 आउँछ है। भनेको अब यहाँ तिमीले यसरी सम्झिनु पऱ्यो, फाइ एन ड्यास अफ एम इक्वल टु 0 हुने बित्तिकै होइन, अथवा एमको दुईवटा रुट चाहिँ रिपिट भयो भने अब तिमीले सीको भ्यालु यो फर्मुलाबाट मात्रै निस्किने भयो। त्यो अहिलेको हामीले सुरुमा सी लेखाएको नि त्यसले त्यसबाट ननिस्किने भयो। तिमीले बुझ्नु पऱ्यो, जस्तै एमको भ्यालु चाहिँ 3टा आयो, एउटा चाहिँ 1, अरू चाहिँ भ्यालु चाहिँ -1 दुईवटा रिपिट भयो। एम इक्वल टु 1 को लागि त्यही अहिलेकै सीले काम गर्ने भयो, त्यो अनरिपिटेड भयो नि, त्यो अहिलेकै सीले काम गर्यो। तर जुन एम इक्वल टु -1 जुन रिपिट आएको छ त्यसमा त्यो सीले काम नदिनु, किनभने त्यो रिपिटेडको लागि फाइ एन ड्यास अफ एम जहिले 0 हुन्छ त्यहाँ है। पछि हामी प्रब्लम गराएको हेर होला। भनेपछि अब जति बेला चाहिँ होइन रुटहरू चाहिँ रिपिट भयो, 2 टाइम्स रिपिट भयो भने चाहिँ हामीले यो फर्मुला युज गर्ने भयो है। इफ रुट्स होइन आर रिपिटेड ट्वाइस, होइन 2 टाइम्स रिपिट भएको छैन, हामीले यसरी गर्ने होइन। तर अब यो त क्वाड्रेटिक इक्वेसन सी भयो होइन। अब यसलाई सी, यो क्वाड्रेटिक इक्वेसन सीलाई सल्भ गरेर सीको त कतिवटा भ्यालु आउँछ, 2टा भ्यालु आउँछ, जसले गर्दाखेरि त्यो करेस्पोन्डिङ एमको लागि सीको 2टा भ्यालु आउँछ। सपोज एम इक्वल टु -1 रिपिट भएको छ भने त्यो एम इक्वल टु -1 दिएको फङ्सनमा राखेर हामीले सीको 2टा भ्यालु आउँछ भने चाहिँ एसिम्प्टोट पनि कति हुने, 2टा हुने होइन। स्लप चाहिँ एम चाहिँ एउटैको लागि, एसिम्प्टोट चाहिँ 2टा हुने भने त्यति बेला चाहिँ प्यारलल एसिम्प्टोट आइरहेको हुन्छ क्या है, प्यारलल एसिम्प्टोट आइरहेको हुन्छ होइन। अब यसमा चाहिँ प्रोभाइडेड यसमा के हुनु पऱ्यो भने अघि जस्तो फाइ एन ड्यास अफ एम नट इक्वल टु 0 होइन। अब यो कति लाँदा यसमा पनि के थपिन्छ एउटा कन्डिसन, प्रोभाइडेड फाइ एन डबल ड्यास अफ एम नट इक्वल टु 0 होइन। तिमीलाई डबल ड्यास एम, फाइ एन डबल ड्यास अफ एम फेरि 0 आइदियो भने त फेरि त लिनियर भइगयो नि होइन, क्वाड्रेटिक भएन नि त, लिनियर भइगयो नि त। त्यसैले यो फाइ एन डबल ड्यास अफ एम नट इक्वल टु 0 हुन्छ यो ट्वाइसको केसमा चाहिँ। यो चाहिँ होल्ड गर्छ है, 2 पटक मात्रै रिपिट भएको छ नि, होल्ड गरिहाल्छ अटोमेटिकल्ली। तर अब कोही बेला कस्तो हुन्छ भन्दाखेरि अब यो फाइ एन डबल ड्यास अफ एम पनि 0 भयो। अब यो हामीले कहाँबाट निकालेको थियो, पहिला फाइ एन एम इक्वल टु 0 एक्सएनको कोएफिसिएन्टलाई इक्वेट गरेर निकालेको थियो। अनि त्यो सीको भ्यालु जुन हामीले नेगेटिभ फाइ एन -1 एम अपन फाइ एन ड्यास अफ एम भनेर निकालेको थियो, त्यो एक्स टु द पावर n - 1 को कोएफिसिएन्टलाई 0 सँग इक्वेट गरेर। अब यो फाइ एन ड्यास अफ एम इक्वल टु 0 हुने बित्तिकै हामीले एक्स टु द पावर n - 2 को कोएफिसिएन्टलाई 0 सँग इक्वेट गरेर यो सी निकाल्यौँ होइन। अब होइन यसमा पनि फाइ एन डबल ड्यास अफ एम चाहिँ होइन 0 भइदियो। अब त्यो चाहिँ कति लान्छ भन्दाखेरि एमको चाहिँ 3वटा भ्यालु रिपिट भएर आएको रहेछ होइन, 3वटा भ्यालुहरू चाहिँ रिपिट भएर आएको रहेछ भने त्यति बेला चाहिँ यो पनि 0 भइदिन्छ क्या त्यो एमको लागि चाहिँ। एमको भ्यालु सपोज 1 1 1 अनि -1, एमको 4 डिग्री इक्वेसन आएको थियो होइन एमको, अनि त्यसलाई सल्भ गर्दा 1 1 1 अनि -1 आयो भने त त्यो 3टा 1 त एउटै भ्यालु 3 पटक रिपिट भयो भने त्यति बेला चाहिँ फेरि त्यो 3 पटक रिपिट भएको भ्यालुको लागि चाहिँ फाइ एन डबल ड्यास अफ एम चाहिँ 0 आइहाल्छ त्यहाँ है। त्यसो भने बट फाइ एन डबल ड्यास अफ m equals 0 if m is repeated thrice होइन। यो 3 पटक रिपिट भएको छ भने यो के हुन्छ त, यो 0 आउँछ। भनेपछि अब हेर्नु त, योभन्दा यहाँसम्म आउँदा हामीले एक्स टु द पावर n - 2 को कोएफिसिएन्टलाई 0 सँग इक्वेट गराएको थियो भने अब योभन्दा पछिल्लो टर्मको लागि सीको भ्यालु निकाल्नलाई हामीले एक्स टु द पावर 3 को एमको 3टा भ्यालु रिपिट भयो भने चाहिँ योसँग करेस्पोन्ड गर्ने 3टा सी हुनुपर्छ भने चाहिँ क्युबिक पोलिनोमियल आउनु पऱ्यो क्या, सीको क्युबिक इक्वेसन आउनु पऱ्यो। भनेपछि बाई इक्वेटिङ द कोएफिसिएन्ट अफ एक्स टु द पावर n - 3 इक्वेसन 4 गऱ्यो भने हाम्रो यहाँ कस्तो कन्डिसन आउँछ भन्दाखेरि नि सी क्युब बाई 3 फ्याक्टोरियल फाइ एन ट्रिपल ड्यास अफ एम प्लस सी स्क्वायर बाई 2 फ्याक्टोरियल। अब एन भएपछि यहाँनिर n - 1 होइन डबल ड्यास अफ एम प्लस, अब सी बाई 1 फ्याक्टोरियल लेख्नु परेन, सी फाइ एन - 2 ड्यास अफ एम प्लस अनि लास्टमा कति हुने हो त फाइ एन - 1 अफ एम इक्वल टु 0 होइन। प्रोभाइडेड यसमा के हुने भयो, प्रोभाइडेड फाइ एन ट्रिपल ड्यास अफ एम नट इक्वल टु 0।
यदि 3 पटक मात्रै रिपिट भएको छ भने यो ट्रिपल ड्यास अफ एन फाइन ट्रिपल ड्यास 0 हुँदैन। तर 4 पटक रिपिट भएको छ भने फेरि यो पनि 0 हुन्छ। भने नि अब यहाँभन्दा पछाडि आउने कस्तो टर्म हुन्छ होला भन्दाखेरि C4/4 फ्याक्टोरियल 5/4nm होइन, CQ/3 फ्याक्टोरियल हो, यहाँनिर 5n-1 थर्ड हुन्छ, यहाँनिर C²/2 फ्याक्टोरियल 5 डबल हुन्छ होइन, C 5-1 ड्यास हुन्छ प्लस होइन सरी n-1 n-2 n-3 n-3 हुँदै अर्को n-4 सम्म पुग्छ होइन। त्यसरी हामी निकाल्दै जान्छौँ, तर हामीले त्यहाँभन्दा धेरै तल जान जरुरी छैन होइन। र यसले चाहिँ अब सीको कतिवटा भ्यालु दिन्छ, 3टा हुन्छ, एउटा एमको लागि 3टा सी आउँछ क्या। त्यसको अर्थ भनेको 3टा एसिम्प्टोट हुन्छ जसको स्लप चाहिँ एउटै हुन्छ, सी मात्रै फरक हुन्छ भने चाहिँ यसले के दिन्छ त 3वटा प्यारलल एसिम्प्टोट दिन्छ। 3टा भ्यालु रिपिट भएको बेलामा 2टा भ्यालु रिपिट भएको बेलामा 2वटा प्यारलल एसिम्प्टोटहरू दिन्छ है। र यसरी हामीले होइन, यसरी हामीले यो के गर्न सक्यो भन्दाखेरि रिपिटेड केसमा भन्दा चाहिँ रिपिटेड केसमा चाहिँ सीको भ्यालुहरू यसरी हामीले निकाल्न सक्ने भयो है। ल त्यसैले एउटा इक्जाम्पलबाट हेरौँ, एउटा रिपिटेडको केसमा पनि गर्छौँ है। इक्जाम्पलबाट हेरौँ, इक्जाम्पलबाट हेरेपछि अब क्लियर हुन्छ। जस्तो भनौँ न, हामीले एउटा सिम्पल इक्जाम्पल हेरौँ पहिला। जस्तो फाइन्ड द एसिम्प्टोट, find the asymptotes of the curve and the curve यो भनेको कति हुने भन्दाखेरि x² y² minus 4x minus y whole square plus twice y minus 3 equal to 0 है। यो कर्भ दिएको छ, यसलाई तिमीले ब्राकेट खोलेर हेर्न सक्छौ। यो 4 डिग्री हो, x² y² आएपछि यो 4 डिग्री हो। 4 डिग्री भएपछि इट क्यान हेभ एट मोस्ट 4 एसिम्प्टोट्स है। बी क्लियर अबाउट द्याट होइन। यसको बडीमा 4वटा एसिम्प्टोट हुनसक्छ। भनेपछि अब यहाँ त्यसैले पहिला हामी के अरे होरिजेन्टल एसिम्प्टोट भर्टिकल एसिम्प्टोटहरू त्यसलाई हेर्ने हो यहाँनिर होइन। द कर्भ इज अफ डिग्री 4, अब त्यो हामीले थाहा भइसक्यो। कर्भ इज अफ degree 4, so it can have how many at most 4 asymptotes. अब यहाँ हेऱ्यो भने x4 is also absent, y⁴ is also absent होइन। भनेको हाइएस्ट डिग्री टर्म भनेको यहाँ x4 पनि छैन, y4 पनि छैन, त्योभन्दा सानो नै छ। त्यो भनेको यहाँ एउटा x² छ। अब तिमीले यसलाई ब्राकेट खोलेर निकाल्न सक्छौ होइन। यसलाई तिमीले यहाँनिर इक्वेसन क्यान बी रिटन एज, अलिकति मोडिफाई गरेर लेख्नु होइन, सजिलो हुन्छ नि। ब्राकेट खोलेर लेखिदियो भने रिटन कस्तो फर्ममा आउँछ भन्दाखेरि x² y² minus 4x² plus 8xy minus 4y² plus 2y minus 3 equal to 0 यसरी लेख्न सक्यो नि त सजिलोको लागि है। भनेपछि अब यहाँ हाम्रो x4 पनि एब्सेन्ट छ, y⁴ पनि एब्सेन्ट छ भनेपछि देयर आर होरिजेन्टल एज वेल एज भर्टिकल एसिम्प्टोट होइन। सिन्स x⁴ and y⁴ are absent होइन, दुइटै नभएको हुनाले देयर आर भर्टिकल एन्ड दुइटै हुने भयो, होरिजेन्टल एन्ड भर्टिकल एसिम्प्टोट, होरिजेन्टल एन्ड भर्टिकल एसिम्प्टोट्स रेस्पेक्टिभली दुइटै हुने भयो होइन। भनेपछि अब त्यसो भने पहिला होरिजेन्टल एसिम्प्टोटलाई के गर्नु पऱ्यो, हाइएस्ट पावर एक्सको चाहिँ कोएफिसिएन्टलाई हामीले 0सँग के गर्नु पऱ्यो, इक्वेट गर्नु पऱ्यो। अब यहाँ हाइएस्ट पावर एक्स भनेको x² छ, x² कोएफिसिएन्ट भनेको एउटा y² minus 4 छ होइन। भनेपछि टु गेट अब इक्वेटिङ भनौँ सिधैलाई, इक्वेटिङ द कोएफिसिएन्ट अफ हाइएस्ट पावर अफ x to 0 भनेको हाइएस्ट पावर अफ x भनेको x², त्यसको कोएफिसिएन्ट भनेको कति हो, यहाँ y² या -4 अरू त छैन होइन। भनेपछि y² minus 4 equal to 0 होइन। र यसको त के आयो, दुईवटा रुट आयो होइन, y equal to +-2
implies y equal to 2 and y equal to -2 are the asymptotes. अनि कि होरिजेन्टल एसिम्प्टोट आयो हैन, दुईटा त आइहाल्यो, यो भइहाल्यो। त्यस्तै गरी इक्वेटिङ द कोएफिसिएन्ट अफ हाइएस्ट पावर अफ y टु 0 हैन, 2 0 y को हाइएस्ट पावर भनेको यहाँ कति छ त, यहीँ हेरौँ न, एउटा y स्क्वायर छ, अर्को यहाँ y स्क्वायर छ, एउटाको x स्क्वायर -4 रहेछ हैन, कति आयो त x स्क्वायर -4 इक्वल टु 0 इम्प्लाइज x इक्वल टु 2 एन्ड x इक्वल टु -2 आर द एसिम्प्टोट्स। भनेपछि त हामीले भनेको थियौँ यो 4 डिग्री इक्वेसन हैन, यसको बडीमा कति 4 वटा एसिम्प्टोट हुन्छ भनेपछि अलरेडी हाम्रो के आयो त 4 वटा एसिम्प्टोट्स, भनेपछि देयर आर नो अब्लिक एसिम्प्टोट्स हैन, भनेपछि since there are already 4 asymptotes parallel to the axis हैन, 4 asymptotes parallel to axis, so no oblique asymptotes are present हैन, कुनै पनि oblique asymptotes छैन, asymptotes are present। अनि अब हाम्रो प्रोसेस इन्ड भयो, किनभने वी फाउन्ड अल द एसिम्प्टोट्स अफ दिस कर्भ्स हैन, दुईटा भर्टिकल दुईटा हरिजोन्टल रहेछ भने चाहिँ यसमा त एक्जिस्टै गरेन हैन, त्यसलाई हामीले हेर्नै परेन। हुन्छ अब अर्को इक्जाम्पल, यसमा त अब्लिकको कुरै आएन भने चाहिँ अब अब्लिकको पनि हुने गरी हामीले एउटा इक्जाम्पल, अनि म चाहिँ कसरी क्यालकुलेसन गर्ने, find the asymptote asymptotes of x square minus y square times y minus 4y squared plus 5x minus 7 equal to 0 भनेर कर्भ है। अब यो कति डिग्रीको कर्भ छ भन्दा 3rd डिग्री, किनभने x स्क्वायर y माइनस y क्युब हैन माइनस 4y स्क्वायर ब्राकेट खोल्न आइहाल्छ, x स्क्वायर y माइनस y क्युब आउँछ, त्यो 3rd डिग्री क्वेसन हो। यसको म्याक्सिमम इट क्यान हेभ 3 एसिम्प्टोट्स हैन, भनेपछि अब यसको सल्युसनमा हामीले के गर्न सक्यो भन्दाखेरि गिभन कर्भ, अब यसलाई म अलिकति मोडिफाई गरेर लेख्छु है, इज x स्क्वायर y माइनस y क्यूब माइनस 4y स्क्वायर प्लस 5x माइनस 7 इक्वल टु 0 लाई 1 भन्ने एक्जाम्पल लागि, which is of degree 3, so it can have at most 3 asymptotes है, यसको 3 भन्दा बढी एसिम्प्टोट हुनै सक्दैन। अब त्यसो भने फर्स्ट वी अलवेज अब्जर्भ होरिजेन्टल एन्ड भर्टिकल, देन ओन्ली विल गो टु अब्लिक है। पहिला हामीले जहिले पनि होरिजेन्टल र भर्टिकल एसिम्प्टोट हेर्छौँ, त्यसपछि मात्रै हामी अब्लिक एसिम्प्टोट हेर्छौँ है। अघि जस्तो अघि हामीले होरिजेन्टल भर्टिकल हेर्दै कम्प्लिट भइहाल्यो, 4टा पुगिहाल्यो, देयर इज नो अब्लिक एसिम्प्टोट हैन। अब यहाँ पनि हामी त्यसरी हेर्छौँ। अब यहाँ हेर भने तिमीले इक्वेसन अब डिग्री 3 छ, यहाँ y क्युब प्रेजेन्ट छ हैन, हाइएस्ट डिग्री टर्म भनेको नि y क्युबै छ, डिग्री पनि 3 नै छ, त्यसको अर्थ भनेको यसको कोएफिसिएन्ट -1 भयो इक्वल टु 0 गरेर त यसले कुनै एसिम्प्टोट दिनेवाला छैन, त्यसैले यसको भर्टिकल एसिम्प्टोट छैन भन्ने हामीलाई क्लियर भइसक्यो हैन। सिन्स y क्युब इज प्रेजेन्ट भएको हुनाले देयर इज नो भर्टिकल एसिम्प्टोट, भर्टिकल छँदै छैन एसिम्प्टोट हैन, छँदै छैन। अब होरिजेन्टल त छ, एक्स क्युब एब्सेन्ट छ हैन, एक्स क्युब एब्सेन्ट छ भने चाहिँ होरिजेन्टल कन्फर्म छ भने चाहिँ एक्सको चाहिँ अब हाइएस्ट पावर भनेको एक्स स्क्वायर छ हैन, अरू त छैन यहाँनिर भने चाहिँ एक्स स्क्वायर कोएफिसिएन्ट भनेको y छ हैन, भने चाहिँ फर होरिजेन्टल asymptote equating the highest
क्विटिङ द कोएफिसिएन्ट भन्नु पर्यो है क्विटिङ द कोएफिसिएन्ट अफ highest power of x that is x square to 0 we get के आयो त x स्क्वायर मात्रै छ अर्थ छैन भनेपछि गर्दा त y इक्वल टु 0 हैन यो भनेको x एक्सिस आफै रहेछ एउटा आइहाल्यो एउटा एसिम्प्टोट अब त्यसपछि अब हामीले चाहिँ अब्लिक एसिम्प्टोट भर्खर एउटा एसिम्प्टोट आउँदैछ अझै दुईटा बाँकी छ किनभने इट क्यान ह्याभ 3 एसिम्प्टोट अब कि त हुँदैन भनेर देखाउन सक्नु पर्यो हामीले यति एउटै हो भनेर भनेपछि भर्टिकल सक्यो होरिजोन्टल एउटा आयो है भनेपछि न फर अब्लिक एसिम्प्टोटको लागि के गर्नु भेरी लेट y इक्वल टु mx प्लस c यसलाई इक्वेसन 2 भनौँ न बी द अब्लिक एसिम्प्टोट अफ अब्लिक एसिम्प्टोट अफ 1 हैन यो कर्व 1 को चाहिँ अब्लिक एसिम्प्टोट हो भनेर मानौँ अब हामीलाई m को भ्यालु चाहियो c को भ्यालु चाहियो भने चाहिँ m को भ्यालु कहाँबाट निस्किन्छ भन्दाखेरि फाइ nm इक्वल टु 0 अब यहाँ n भनेको चाहिँ 3 छ भने चाहिँ फाइ 3m इक्वल टु 0 भने चाहिँ अब त्यो फाइ nm कहाँबाट आउँछ भने चाहिँ मैले अघि जति डिग्रीको पोलिनोमियल छ त्यति नै डिग्री भएको टर्म पहिला छान्ने जस्तो यहाँ हेर्नु त यहाँ थर्ड डिग्री टर्म कतिवटा छ यो थर्ड डिग्री पोलिनोमियल थर्ड डिग्री टर्म जम्मा दुईटा मात्रै छ यहाँनिर एउटा एक्स स्क्वायर वाइ अर्को माइनस वाइ अरू छैन एउटा सेकेन्ड डिग्री हो एउटा फर्स्ट डिग्री एउटा कन्स्ट्यान्ट हो 0 डिग्री भयो हैन जति डिग्री पोलिनोमियल छ नि त्यति नै डिग्री टर्म खोज्ने र त्यो टर्ममा के गर्ने भन्दाखेरि हामीले x इक्वल टु 1 y इक्वल टु m राखेर एउटा पोलिनोमियल बनाउने भनेको now put x equal to 1 and y equal to m in third degree terms of 1 the third degree terms ma हैन to get के आउँछ भन्दाखेरि फाइ 3m हो यो चाहिँ फाइ nm भनेपछि फाइ 3m इक्वल टु अब यहाँ हेरेर x इक्वल टु 1 राख्ने 1 स्क्वायर भइहाल्यो m माइनस m क्यूब यहाँ हैन m माइनस m क्यूब आयो अब यसमा m माइनस m क्यूब आयो भनेपछि अब हामीले के चाहियो फाइ 3 ड्यास अफ m पनि चाहिन्छ अहिले भयो त्यो निकालिराख्नु फाइ n ड्यास अफ m चाहियो नि त फाइ 3 ड्यास अफ m भन्यो भने त 1 माइनस थ्राइस m स्क्वायर आउँछ हैन अब यसपछि फाइ 2 पनि निकाल्न सकिन्छ फाइ 2m भनेको कति हुन्छ यहाँ हामीले भरे तल c को भ्यालु निकाल्न चाहिन्छ नि त फाइ 2m भनेको चाहिँ सेकेन्ड डिग्री टर्ममा राख्दै जाउँ हैन सिमिलरली फाइ 2m भनेको सेकेन्ड डिग्री टर्ममा फाइ 2m भनेको एउटा मात्रै छ 4y स्क्वायर हुन्छ माइनस 4m स्क्वायर हुन्छ हैन फाइ 2m अब फाइ 1m भन्यो भने 5 मात्रै हुन्छ के अरे 5 मात्रै फाइ 1m भन्यो भने फर्स्ट डिग्री टर्ममा x इक्वल टु 1 y इक्वल टु m भने चाहिँ 5 मात्रै हुन्छ हैन यसरी जाने एन्ड सो अन अब जति पनि निकाल्न सकिन्छ हामीलाई कुनै काम लाग्ने कुनै काम नलाग्ने पनि हुनसक्छ यहाँनिर है भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि अब हामीले पहिला m को भ्यालु निकाल्न त के गर्नु पर्यो त सल्भिङ फाइ nm इक्वल टु 0 टु फाइन्ड m पहिला त हामीले m चाहियो नि त हैन सल्भिङ फाइ 3 अफ m इक्वल टु 0 हैन फाइ 3 अफ m इक्वल टु 0 भनेको कति भन्दाखेरि m माइनस m क्यूब इक्वल टु 0 m कमन ल्याऊ m माइनस 1 माइनस m स्क्वायर इक्वल टु 0 यसले के इम्प्लाई गरेर त एउटा m इक्वल टु 0 आयो एउटा 1 आयो अर्को कति आयो माइनस अनि सबै डिस्टिङ्क्ट आयो सबै फरक आयो भनेपछि अब यो हामीले अगाडिको जुन c स्क्वायर अपन 2 भन्ने केसमा जानै पर्यो नि डिस्टिङ्क्ट आयो अब यहाँ हेर्नु है त हो कि होइन अब m को भ्यालु यदि डिस्टिङ्क्ट आयो भने फाइ 3 ड्यास अफ m कुनै पनि 0 हुँदैन हो कि नि यहाँ हेर्नु m इक्वल टु 0 राख फाइ 3 ड्यास अफ 0 भनेको 1 आउँछ m इक्वल टु 1 राख हैन चाहे माइनस 1 राख माइनस 2 आउँछ फाइ 3 ड्यास अफ m दुईटैमा 0 आएन डिस्टिङ्क्ट आउँदा कहिले पनि के आउँदैन 0 आउँदैन भनेपछि फर दिस m को लागि फाइ 3 ड्यास अफ m नट इक्वल टु 0 हैन अनि दिस इम्प्लाइज यसले के देखायो भन्दाखेरि फाइ 3 ड्यास अफ m इज नट इक्वल टु 0 त्यो स्योर हो किनभने डिस्टिङ्क्ट आयो नि त
डिस्टिङ्क्ट आउने बित्तिकै फाइ 3 ड्यास अफ एम कहिले पनि के हुँदैन 0 हुँदैन है। अब यति भइसकेपछि त हामीले सीको भ्यालु निकाल्नु लागि सजिलो हुने भयो हैन। भनेपछि अब फाइ 3 ड्यास अफ एम नट इक्वल टु 0 फर अल एमको लागि हैन, फर अल एम तिनटै एमको लागि 0 भएन भनेपछि त अब हामीले सीको भ्यालु त हामीले प्रत्येक एमको लागि यो 0 को करेस्पोन्ड गर्ने एउटा सी हुने भयो, 1 को एउटा सी हुने भयो, -1 को अर्को सी हुने भयो हैन, तीनटा सी हुने भयो। अब यसमा के भयो त भन्दाखेरि देयरफोर अब हाम्रो फर्मुला के छ भन्दाखेरि सी इक्वल टु माइनस हाम्रो यहाँ के थियो फाइ एन माइनस 1 थियो नि, एन हुँदाखेरि फाइ एन माइनस 1 भनेपछि यहाँ 3 हुँदाखेरि फाइ 2 अफ एम अथवा फर्मुला लेख्छु फाइ एन माइनस 1 अफ एम अपन यहाँ कति छ फाइ एन ड्यास अफ एम छ हैन। द्याट इज यो भनेको कति हुने भयो त सी इक्वल टु माइनस एन भनेको 3 भएको हुनाले यहाँनिर फाइ 2 अफ एम अपन फाइ 3 ड्यास अफ एम हुने भयो हैन, भ्यालु राखौँ हैन। यो भनेको माइनस फाइ 2 अफ एम भनेको हामीले निकालेको छ माइनस 4m स्क्वायर, त्यही राख माइनस 4m स्क्वायर डिभाइड बाई फाइ 3 ड्यास अफ एम भनेको यहाँ छ 1 माइनस थ्राइस एम स्क्वायर भनेपछि कति आयो त यो 4m स्क्वायर अपन 1 माइनस थ्राइस एम स्क्वायर आयो सी। भनेपछि वेन एम इक्वल टु 0 भने के हुन्छ हैन। अब हामीले एमको भ्यालु फरक फरक हुने बित्तिकै सीको भ्यालु पनि फरक हुन्छ भनेर भनेको छौँ हैन। भने वेन एम इक्वल टु 0 भने के हुन्छ त हैन। अब यहाँ हेर्नु यहाँ वेन एम इक्वल टु 0 हैन, एम इक्वल टु 0 भयो भने यहाँ सीको भ्यालु कति 0 हुने, सीको भ्यालु 0 हुने भयो, सी इक्वल टु 0 वेन एम इक्वल टु 1 राख त हैन, एम इक्वल टु 1 राख्ने कति 4 भयो अनि यहाँनिर 1 माइनस 3 र माइनस 2 भनेपछि सी इक्वल टु कति आउने भयो त सी इक्वल टु माइनस 2 आउने भयो। त्यस्तै वेन एम इक्वल टु माइनस 1 गरे पनि के आउने भयो त सी इक्वल टु माइनस 2 नै आउने भयो। गर्दाखेरि अब त्यसलाई लगाएर हामीले इक्वेसन 2 भनेको वाइ इक्वल टु एमएक्स प्लस यहाँ लगाएर के गर्नु पऱ्यो सब्स्टिट्युट गर्नु पऱ्यो। देन फ्रम 2 the asymptotes oblique asymptotes are right, then from 2 the oblique asymptotes are अब मैले एम र सी एम इक्वल टु 0 सी इक्वल टु 0 हुँदाखेरि दिस नट एन अब्लिक एसिम्प्टोट वी हेभ गट दिस अलरेडी वाइ इक्वल टु 0 भन्ने अघि हामीले निकालिसकेको छ यो, त्यसलाई मैले यसलाई लिन हैन। लिन भने कति नै वाइ इक्वल टु एमएक्स भनेपछि एक्स माइनस 2 एउटा अनि अर्को भनेको एन्ड वाइ इक्वल टु माइनस एक्स माइनस 2 भनेपछि अल टुगेदर हामीसँग कति भयो 3टा है, अल टुगेदर हामीसँग 3टा। यो एम इक्वल टु 0 भन्ने बित्तिकै द्याट इज द एक्स एक्सिस हो, यो वाइ इक्वल टु एम इक्वल टु 0 सी इक्वल टु 0 भन्दा वाइ इक्वल टु 0 अलरेडी आइसकेको छ हाम्रो त्यो माथि निकालेको छौँ, त्यही भएर तिमीलाई कन्फ्युजन हुने यहाँ 3टा आयो अघि एउटा 4वटा भयो त भन्ने हो, तर एउटा रिपिट भएर आइरहेको छ हैन। यो वी हेभ अलरेडी गट दिस हैन। त्यसो हुँदाखेरि एम इक्वल टु 1 र एम इक्वल टु माइनस 1 स्वप भएको दुईवटा अब्लिक एसिम्प्टोड अनि अहिले एउटा होरिजेन्टल एसिम्प्टोड गरेर वी हेभ गट अल टुगेदर हाउ मेनी 3 एसिम्प्टोड। यो चाहिँ के भन्छ नन रिपिटेड केसमा भयो हैन। तर कुनै कुनै केस के हुन्छ भन्दाखेरि रिपिट भएर आइदिन सक्छ हैन, रिपिट भएर आइदिन सक्छ। हो त्यो रिपिट भएर आएको केसमा चाहिँ हामीलाई अलिक प्रब्लम हुनसक्छ, रिपिट भयो भने के गर्ने हैन। जस्तो यता रिपिट भयो भने सजिलो भयो हामीले सी निकालिहाल्यौँ। यस्तो अर्को एउटा इक्जाम्पल छ, इक्जाम्पलबाट हेरौँ। मार्कर पिन्छ सकिँदै गयो। सो एसिम्प्टोड्स अफ फाइन्ड एसिम्प्टोड्स अफ सपोज हामीलाई कर्व दियो वाइ क्युब माइनस एक्स वाइ स्क्वायर्ड हैन माइनस एक्स स्क्वायर्ड वाइ प्लस एक्स क्युब हैन प्लस एक्स स्क्वायर माइनस वाइ स्क्वायर माइनस 1 इक्वल टु 0 है। अब यसको एसिम्प्टोड निकाल्नु पर्ने, अबलाई म सर्ट सोलुसनमा एक्सप्लेन गर्छु कसरी निकाल्ने भनेको। यसको
डिटेल्स भनेको तिमीले नोटबाट हेर्न सक्छौ है, नोटमा डाउनलोड गरेर त्यही छ। अब यहाँ जस्तो यो कति डिग्री क्वेसन भनेदेखि त थर्ड डिग्री क्वेसन है। थर्ड डिग्री क्वेसन हुने बित्तिकै यसमा वाइ क्यू पनि प्रेजेन्ट छ, एक्स क्यू पनि प्रेजेन्ट छ। सो देयर आर नो भर्टिकल एन्ड होरिजेन्टल एसिम्प्टोट। किनभने अगाडि हामी भन्यो नि एक्स क्यू हाइएस्ट डिग्री टर्मको कोएफिसिएन्ट कन्स्ट्यान्ट 1 आयो, एक्स क्यूको पनि कोएफिसिएन्ट कति कन्स्ट्यान्ट 1 आयो भनेपछि त 1 = 0 त इक्वेसन हुँदैन। त्यसैले यो हाइएस्ट डिग्री टर्मको कोएफिसिएन्ट कन्स्ट्यान्ट आउने बित्तिकै देयर इज नो एसिम्प्टोट, अथवा हाइएस्ट डिग्री टर्म प्रेजेन्ट छ हैन, एक्स क्यू पनि प्रेजेन्ट छ, वाइ क्यू पनि प्रेजेन्ट छ। त्यसैले दुईटै भर्टिकल र होरिजेन्टल दुईटै एसिम्प्टोट छैन, हामीलाई थाहा भयो। भनेपछि इट हेज ओन्ली अब्लिक एसिम्प्टोट एन्ड क्यान हेभ एट मोस्ट कति 3 एसिम्प्टोट है। भनेपछि अब त्यसो भने यसको डिग्री 3 छ, यहाँ हेर है त, यसको डिग्री कति छ 3 छ। भनेपछि अब हामीले यसको अब्लिक एसिम्प्टोट भनेपछि हामीले कहाँबाट सुरु गर्यो हैन, सिन्स म यहाँ सर्टकटमा लेख्छु हैन, एक्स क्यू एन्ड वाइ क्यू आर प्रेजेन्ट भएको हुनाले प्रेजेन्ट, सो देयर आर नो भर्टिकल एन्ड होरिजेन्टल एसिम्प्टोट, कुनै पनि छैन भर्टिकल एन्ड होरिजेन्टल एसिम्प्टोट्स हैन, यसलाई 1 भनेर हैन, अफ 1। सो इट हेज ओन्ली अब्लिक एसिम्प्टोट, यसको अर्थ ओन्ली अब्लिक एसिम्प्टोट। लेट अब त्यसको लागि के गर्नु रहेछ हामीले, लेट y = mx + c भन्नु, यसलाई 2 भनौँ, बी अब्लिक एसिम्प्टोट अफ 1 भनेपछि अब यो डिग्री 3 छ भनेपछि त अब यसको m को भ्यालु φnm = 0 दिन्छ। φmm भन्ने ठाउँमा यहाँ 5 3m हुने भयो है। भनेपछि त्यसको लागि के गर्नु पर्यो, यसको थर्ड डिग्री टर्म जुन टर्म छ, कतिवटा थर्ड डिग्री टर्म यहाँ 1 2 3 4 रहेछ हो। अब यो थर्ड डिग्री टर्ममा चाहिँ हामीले x = 1 र y = m राखेर 5 3m लेख्नु पर्यो है। यहाँ के गर्ने भने पुट x = 1 y = m in third degree terms of 1 to get 5 3m, त्यो पोलिनोमियल हामी 5 3m भन्छौँ, 5 3m थर्ड डिग्री पोलिनोमियल m भनेको त्यो y = m भएपछि कति हो, m³ भयो हैन, -m² -m + 1, x = 1 राख्ने हो हैन। अच्छा अनि 5 3 डैश यी छेउमा निकालिराख्नु त, 5 3 डैश अफ m भनेको कति हुन्छ, 3m² - 2m - 1 हुन्छ, यो निकालिराखेको। अब 5 to m पनि यहाँबाट निकाल्दा हुन्छ, 5 to m पनि सिमिलरली हैन, सिमिलरली हामी 5 to m पनि निकाल्न सक्छौँ। 5 to m भनेको के गर्ने, दाजु जुन सेकेन्ड डिग्री टर्म बाँकी रह्यो नि यो दुईटै, त्यसमा x = 1 y = m राख्ने कति आउँछ, 1 - m² आउँछ हैन। यसबाट नि 5 to dash m पनि निकालिराख्नु, 5 to dash of m भनेको कति आउँछ, -2m आउँछ। अब 5 of m छैन यहाँनिर, फर्स्ट डिग्री टर्म नभएको हुनाले यहाँ कति छ त, 5 of m त 0 भइहाल्यो हैन, यहाँसम्म त हामी आउने भयो, यो फर्स्ट डिग्री टर्मै छैन, त्यसैले 5 of m कति हुने भयो, 0 हुने भयो। भनेपछि अब यति भइसकेपछि अब हामीले पहिला m को भ्यालु निकाल्न के गर्नु पर्यो, टु फाइन्ड m सल्भिङ हैन, सल्भिङ 5 3m = 0 भनेको द्याट इज यो कति आउँछ त हेर्नु त, m³ - m² - m + 1 = 0। यहाँ m² कमन लियो भने m - 1 माइनस यहाँ पनि m - 1 = 0, र m - 1 हैन, अनि अर्को m² - 1 = 0। दिस इम्प्लाइज m को भ्यालु एउटा -1 दुईटा चाहिँ +1 आउने भयो, किनभने यसले 1 दिने भयो, यसले नि एउटा 1 दिन्छ, अर्को एउटा कति दिन्छ, -1 दिन्छ हैन। अब यहाँ हेर 1 रिपिट भयो, हेर अब यसमा तिमीले अघि भनेको कुरा चाहिँ हो कि होइन हेर न, जुन m को लागि रिपिट हुन्छ त्यो m को लागि चाहिँ 5 3 dash of m 0 हुन्छ भनेको छ हामीले। जस्तै m = 1 रिपिट भयो नि, त्यही हेर m = 1 रिपिट 1 राख्दियौ यहाँनिर 3 - 3 0 आउँछ, तर -1 मा हेर हुँदैन, -1 राख्यो भने यहाँ 3 नै हुन्छ हैन, यहाँ +2 हुन्छ हैन, यहाँ -1 हुन्छ, 0 हुँदैन। त्यसैले यहाँ जस्तो m = -1 को लागि चाहिँ हामीले c को लागि अघिकै फर्मुला प्रयोग गर्ने भयौँ हैन, m = -1 को लागि चाहिँ
तर एम इक्वल टु जुन यो 1 छ 1 को लागि चाहिँ हामीले अब c को दुईटा भ्यालु जुन क्वाड्रेटिक आउँछ नि हैन त्यो भ्यालु युज गर्नुपर्ने हो भनेपछि अब करेस्पोन्डिङ भ्यालु अफ c फर नन रिपिटेड रुट अफ m को लागि हैन नाउ we use हामीले के युज गर्नु पर्यो भने मैले अघि भने we use c इक्वल टु नेगेटिभ phi n minus 1 भनेपछि phi 2 अफ m अपन phi 3 dash अफ m हैन करेस्पोन्डिङ टु कुन छ भन्दाखेरि करेस्पोन्डिङ टु m इक्वल टु -1 को लागि मात्रै यो नन रिपिटेड भ्यालुको लागि मात्रै यो प्रयोग गर्छौँ रिपिटेडमा यो तल 0 भइहाल्छ हैन त्यो प्रयोग गर्ने मिल्दैन भनेपछि अब यहाँ कति हुन्छ त हेरौँ त कति हुँदो रहेछ नन रिपिटेडको लागि यही फर्मुला आयो है m इक्वल टु -1 भनेपछि अब यो भने कति हुन्छ भन्दाखेरि द्याट इज c इक्वल टु माइनस phi 2 अफ m हेरौँ यहाँ 1 - m स्क्वायर डिभाइडेड बाई phi 3 dash अफ m भनेको यहाँ छ थ्राइस m स्क्वायर माइनस ट्वाइस m माइनस 1 भयो हैन यति आयो भनेपछि अब यो कतिको लागि चाहिँ फर m इक्वल टु -1 हो यो हैन त्यसको लागि मात्रै हो यो अरूको लागि होइन फर m इक्वल टु -1 को लागि c कति भयो त -1 m को ठाउँमा -1 राखेर क्याल्कुलेट गर हैन अनि कति आउँछ त भन्दाखेरि अब तिमी यीबाट निकाले पनि हुन्छ तिमीले हैन यहाँ कति आउँछ त्यो निकाल्न सकिन्छ यो कति आउँछ भन्दाखेरि -1 माइनस अब यो त 1 नै त आयो अपन अब यो कति आउँछ 3 हैन प्लस 2 5 - 1 4 भनेपछि त 0 त आयो जे भए पनि c इक्वल टु 0 आयो भनेपछि देयरफोर अब एसिम्प्टोट 1 अफ द अब्लिक एसिम्प्टोट के हुने भयो त हैन देयरफोर 1 अफ द अब्लिक एसिम्प्टोट चाहिँ अफ द अब्लिक एसिम्प्टोट इज y इक्वल टु m को ठाउँमा -1 हैन त -x प्लस c त 0 भइहाल्छ त्यसैले y इक्वल टु -x भयो एउटा अब हाम्रो के छ अब m इक्वल टु 1 रिपिटेड रुटको लागि हेर्नु पर्यो हामीले है नाउ फर रिपिटेड रुट m इक्वल टु 1 फर रिपिटेड दुई पटक मात्रै रिपिट भएको छ त्यसैले रिपिटेड रुट m इक्वल टु 1 हैन वी युज हामी के युज गर्छौँ भन्दाखेरि c स्क्वायर क्वाड्रेटिक c स्क्वायर बाई 2 फ्याक्टोरियल phi 3 बाट सुरु भएको छ हैन phi 3 डबल ड्यास अफ m हैन अनि माइनस c सरी प्लस c अपन 1 फ्याक्टोरियल त नलेखे पनि हुन्छ phi 2 ड्यास अफ m प्लस phi 1 अफ m इक्वल टु 0 हामीले युज गर्ने फर्मुला यो हो हैन अब यहाँ त phi 3 डबल ड्यास पनि चाहिएको छ हामीसँग एकछिन है त अहिले हामी मेटिएछ phi 3 भनेको हामीसँग कति थियो भन्दाखेरि phi 3 अफ m भनेको यहाँ हामीसँग थियो m क्यूब माइनस m स्क्वायर माइनस m प्लस 1 थियो हैन phi 3 ड्यास अफ m भनेको कति आयो 3m स्क्वायर माइनस ट्वाइस m माइनस 1 आयो अब यसको डबल ड्यास हो भने phi 3 डबल ड्यास अफ m भन्यो भने त कति आएको 6m माइनस 2 आउने भयो हैन यही भ्यालुहरु ल्याएर हामीले के गर्ने हो सब्स्टिट्युट गर्ने हो हैन सब्स्टिट्युट गर्ने हो भनेपछि अब यहाँ कति आउँछ त हेर्नु त अब phi 2 ड्यास अफ m भइहाल्यो phi 1 m 0 छ भइसक्यो अब यसलाई सब्स्टिट्युट गरौँ सब्स्टिट्युट गर्दाखेरि कति c स्क्वायर बाई 2 phi 3 डबल ड्यास अफ m phi 3 डबल ड्यास अफ m भनेको यहाँ कति हुन्छ 6m माइनस 2 प्लस c phi 2 ड्यास अफ m भनेको माइनस ट्वाइस m phi 1 m भनेको त 0 इक्वल टु 0 यो कतिको लागि गरेछ हामीले m इक्वल टु 1 को लागि गरेछ है भनेपछि अब यहाँ के गर्नु पर्यो हामीले m इक्वल टु 1 राख्नु पर्यो यहाँ अब m इक्वल टु 1 राख्यो भने हैन m इक्वल टु 1 र 6 माइनस 2 4 भने चाहिँ कति ट्वाइस c स्क्वायर आउने भयो m इक्वल टु 1 राख्यो भने माइनस ट्वाइस c इक्वल टु 0 और c ट्वाइस c कमन लियो भने c माइनस 1 दिस इम्प्लाइज c इक्वल टु 0 र 1 आयो हैन भनेपछि m इक्वल टु 1 को लागि जुन हाम्रो रिपिटेड रुट थियो त्यसको लागि दुईटा भ्यालु आयो c को एउटा 0 आयो एउटा 1 आयो भनेपछि देयरफोर करेस्पोन्डिङ टु m इक्वल टु 1 कति आउने भयो त
होइन। अब त्यो दुईवटा चाहिँ प्यारल अघि मैले भनेको छु जति बेला रुटहरू रिपिट हुन्छ नि त्यति बेला चाहिँ त्यसले के दिन्छ त प्यारलल एसिम्प्टोट्स दिन्छ। हेन्स द अदर टु parallel asymptotes are y equal to m भनेको 1 छ हैन। एउटामा c आयो भने चाहिँ एउटाको त्यहाँ त y equal to mx भने चाहिँ y equal to x and y equal to m त 1 नै हो, c भनेको त्यहाँ +1 हैन। y equal to mx plus c गर्दाखेरि यहाँ जम्मा कतिवटा एसिम्प्टोट भयो 3टा। एउटा y equal to -x भयो, एउटा y equal to x अनि अर्को y equal to x plus 1 with all of these are oblique एसिम्प्टोट्स है। यो मैले एउटा रिपिटेड केसको एउटा इक्जाम्पल गरेँ, 2 पटक रिपिट भयो। 3 पटक भयो भने हाम्रो अर्को c³/3 फ्याक्टर लगाएर फर्मुला प्रयोग गर्नुपर्छ है। भन्दाखेरि आई थिङ्क अब यो हेरेपछि मोस्ट अफ यु गेट क्लियर आइडिया हाउ टु फाइन्ड द एसिम्प्टोट्स अफ द होइन इम्प्लिसिट टाइप्स अफ फङ्सन fxy equal to 0 है। यसको थ्योरिटिकल पोर्सन पनि मैले कतिलाई बुझ्यो होला कतिले बुझेन होला। इट्स नट कम्पलसरी द्याट यु मस्ट बी अन्डरस्ट्यान्डिङ एन्ड यु मस्ट बी एबल टु डिराइभ फर्मुला थोरली होइन। तर बुझ्यो भने चाहिँ द्याट इज बेटर बिकज द्याट विल हेल्प यु टु सल्भ द प्रब्लम्स एज वेल है। ओके, थ्याङ्क यू। आई होप नेक्स्ट क्लास यु विल एक्सप्लोर एनी कन्फ्युजन्स यु हेभ। ओके, दिस वाज फर टुडे, बाई।